Okay. Probably standard model को third class हो यो है. First class में हामीले just अगाडिको केही hypothetical epochs हरु Planck epoch, GUT को अलिकति कुराकानी गरेका थियौं है. Just त्यो एक खालको एक्स्ट्रापोलेसन थियो. सेकेन्ड क्लासमा हामीले एन्ट्रोपी कन्जर्भेसनको कन्डिसन डिस्कस गरेका थियौं. जुन चाहिँ इलेक्ट्रोविक इपोकको लागि भ्यालिड हो भनेर मेन्सन गरेका थियौं है. त्यहाँ थोरै डेरिभेसन टाइपको थियो. अब थर्डमा इलेक्ट्रोविक इपोक पछाडिको तीनटा इपोक हामी कन्टिन्युअसली हेड्रोन इपोक, क्वार्क इपोक, लेप्टोन इपोक यो तीनटा इपोकमा के कुराहरु भयो डिस्कस गर्छौं अहिले. र यो क्लास चाहिँ हाई एनर्जी फिजिक्सको खास गरी QCD र QFD क्वान्टम क्रोमोडायनामिक्स र क्वान्टम फ्लेभरोडायनामिक्स यो दुईटाले बढ्ता इन्टरप्ले गर्छ जसमा क्वान्टम फिल्ड थ्योरी युज हुन्छ. हाई एनर्जी फिजिक्सको कोर्सेसहरुमा मोस्टली यही नै हाइड्रोन, क्वार्क, लेप्टोन इपोकको कुरा धेरै पढ्नु पर्छ. पछि हामीले हाई एनर्जी फिजिक्स पढ्यौ भने एक्सटेन्सिभ एप्लिकेसन हो. तर पनि हामीले पार्टिकल फिजिक्समा यही सेमेस्टरमा पढ्ने कुराकानीहरु चाहिँ केही क्वार्क इपोकको कुरा पर्छ र केही अथवा अलिकति धेरै लेप्टोन इपोकको कुरा पार्टिकल फिजिक्समा पढ्छौं. त्यस्तै हामी लेप्टोन इपोकतिर हामी यो स्क्याटरिङमा पनि पार्टिकल फिजिक्सको स्क्याटरिङमा पनि केही कुराकानी स्क्याटरिङ एक्सपेरिमेन्ट एकदमै इम्पोर्टेन्ट छ पर्टिकुलरली लेप्टोन इपोकको लागि. क्वार्कको लागि पनि इम्पोर्टेन्ट छ तर क्वार्क लेभलको हामी हाई एनर्जी स्क्याटरिङ एक्सपेरिमेन्ट पढ्दैनौं. यसमा रियाक्सन्सहरु बढ्ता हुन्छ. रियाक्सन स्क्याटरिङ दुईटै हुन्छ. रियाक्सनले डोमिनेट गर्छ. त्यो कुरा पढ्छौं है. यहाँ चाहिँ एस्ट्रोफिजिक्समा चाहिँ यी प्रोसेसमा इलेक्ट्रोविक पछाडी लेप्टोनसम्म के हुँदै गयो भन्ने कुरा सिक्वेन्सली आज इन्फर्मेटिभ किसिमले जान्छौं है. यो केही टर्मिनोलोजीहरु आउँछ त्यो सम्झिनु जरुरी छ. केही एक्सप्लेनेसनहरु आउँछ. केही रियाक्सन्सहरु पनि आउँछ र अर्को क्लासमा हामी डेरिभेसन गर्छौं जसमा हामी न्युक्लियोसिन्थेसिस बिग ब्याङ न्युक्लियोसिन्थेसिसको कुराकानीहरु गर्छौं. लास्ट क्लासमा मैले मेन्सन मात्रै गरेको थिएँ. त्यसलाई कन्टिन्यु गर्छौं. अहिलेसम्म हामीले यहाँसम्म डिस्कस गरेका छौं अप टु इलेक्ट्रोविक. यहाँ हामीले यो रिजनको लागि कन्जर्भेसन अफ एन्ट्रोपी हामीले इन्ट्रोड्युस गर्यौं यहाँ. अब यस पछाडी बढ्छौं हामी तीनटा इपोकमा के भएको थियो भन्ने कुरा गर्छौं र फेरि अर्को क्लासमा हामी फेरि हेड्रोन इपोकबाट स्टार्ट गर्छौं. त्यसमा केही डेरिभेसनहरु इक्वेशन्सहरु केही एक्स्ट्रा केही क्याल्कुलेसनहरु इम्पोर्टेन्ट क्याल्कुलेसनहरु गर्छौं. यो एक्सटेन्ड हुन्छ फोटोनसम्म जान्छ. त्यसपछि फेरि फर्दर एउटा क्लासमा हामी यता कम्प्लिट गर्छौं. So till today I should say we were discussing about this force, electroweak force, which is the combined force, combination of electromagnetic and weak force. यहाँसम्म combined form मै थियो. यहाँ हेरौं यहाँ गएर स्प्लिट भएको भन्छ. weak force splitted here भन्छ है. अब आज हामी खास गरी in terms of temperature ख्याल राख्नुपर्ने कुरा चाहिँ 10 to the 15 केल्भिन टेम्परेचरबाट युनिभर्स कुल डाउन हुँदै जाँदा 10 to the 9 सम्म पुग्दा के कुराकानी भए के प्रोसेस भयो भनेर हाम्रो हाई एनर्जी फिजिक्सले खास गरी क्वान्टम क्रोमोडायनामिक्स र क्वान्टम फ्लेभरोडायनामिक्सले भन्छ 10 to the 10 10 to the 11 सम्म फ्लेभरोडायनामिक्स एप्लिकेबल हुन्छ. त्योभन्दा माथि 10 to the 13 सम्म हामीले अचिभ गर्न सकेका छौं ल्याबमा. 10 to the 13 up to 10 to the 15 केल्भिन सम्म लार्ज हेड्रोन कोलाइडर र टेवाट्रोन पुग्न सकेका छ है. त्यो लेभलसम्मको चाहिँ क्वान्टम क्रोमोडायनामिक्सले त्यसको थ्योरी र त्यसको एक्सपेरिमेन्टल भेरिफिकेसन गर्छ. त्यसैले QCD र QFD को टेम्परेचर रेन्जमा के कुरा भयो त्यो हाम्रो एस्पेक्टबाट एस्ट्रोफिजिकल एस्पेक्टबाट हामी डिस्कस गर्छौं. इन्फर्मेसन मात्रै डिस्कस गर्छौं. केही कुरा एकदमै इम्पोर्टेन्ट छ. हामीले अगाडि के भनेको थियौं भने स्ट्रङ फोर्स स्प्लिट भएर गइसक्यो. इन्फ्लेसनको एन्डमा स्ट्रङ फोर्स स्प्लिट भयो. त्यसपछि स्ट्रङ फोर्स चुप लाएर बस्यो र उसको इन्ट्रेस्ट चाहिँ इन्टरप्ले गर्ने हो. अझै उसको आफ्नो इन्डिभिजुअल इन्ट्रेस्ट चाहिँ देखाउन खोज्ने हो.
इलेक्ट्रोविक इपोक हामीले जुन डिस्कस गरेको थियौं लास्ट क्लासमा त्यो इपोकमा स्ट्रङ फोर्सको इन्फ्लुएन्स हुँदैन स्ट्रङ फोर्सले स्ट्रङ फोर्सको कपलिङ कन्स्ट्यान्ट यसको कपलिङ कन्स्ट्यान्टको बीचमा डिफरेन्स छ के जबसम्म यसको टेम्परेचर डिक्रिज भएर 10 to the 14 सम्म पुग्दैन 10 to the 15 भन्दा स्लाइटली लो हुँदैन तबसम्म स्ट्रङ फोर्स र यसको बीचमा डिफरेन्स 10 को अर्डरमा हुन्छ इन टर्म्स अफ टेम्परेचर यो एकदमै एनर्जेटिक छ यो एकदमै एनर्जेटिक छ यो चाहिँ यसको डिक्रिज हुने इकावा पोटेन्शियल यसको पोटेन्शियल हो इकावा पोटेन्शियलले यसको पोटेन्शियल डिक्रिज टाइम सँगसँगै हुने त्यसको प्रिडिक्सन चाहिँ यो भन्दा फास्ट छ यसको टेम्परेचर घटिसकेको छ दुईटा कपल हुन सकेका थिएन यो इपोकमा तर इलेक्ट्रोविक इपोक पछाडी चाहिँ स्ट्रङ फोर्सले इन्फ्लुएन्स गर्छ है के हुन्छ भने इलेक्ट्रोविक इपोकको एन्ड पछि यो स्ट्रङ फोर्सले जब स्ट्रङ फोर्सले डिकन्फाइन क्वार्कलाई भनेको त्यो जुन क्वार्क ग्लुओन प्लाज्मा भनेर अगाडि हामीले भनेको थियौं नि क्वार्क्स एन्ड ग्लुओन्स दे आर म्याटर एन्ड रेडिएसन क्वार्क्स आर म्याटर ग्लुओन्स आर भर्चुअल फोटोन्स रेडिएसन अर गेज फिल्ड दे आर इन्सेपरेबल भनेको थियौं दे वर इन्सेपरेबल भनेको थियौं छुटाउन नसकिने त्यो क्वार्कहरु जुन थियो त्यो क्वार्कहरु अब छुट्टिन थाल्छ केको इन्फ्लुएन्सले स्ट्रङ फोर्सको इन्फ्लुएन्स भिजाइदे थर्ड टाइम पुरो गर्न okay so as soon as electroweak epoch completed strong force coupling constant between electroweak epoch at that time at the end of that epoch coupling constant between electroweak epoch and strong force coincides so this means strong force begins to influence quark-gluon plasma whatever they have strong force ले influence गर्न थाल्छ त्यही इन्फ्लुएन्सले गरेर एउटा एकदमै इम्पोर्टेन्ट प्रोसेस हुन्छ भनेको डिकन्फाइन क्वार्क डिकन्फाइन भने के भने ती क्वार्कहरु चाहिँ छुट्टा छुट्टै यु डी एस ब्युटी स्ट्रेन्ज टप बटम यो क्वार्कहरु छ नि ब्युटी अर बटम यो 6 वटा क्वार्कहरु चाहिँ डिकन्फाइन भनेको छुट्टा छुट्टै बस्या हुन्छन् यो क्वार्कसँग त्यसको गेज फिल्ड एसोसिएट भएको हुन्छ डिकपल यो क्वार्कलाई छुट्टै फ्री छोड्दिया हुँदैन त्यस्तै टी क्वार्कलाई पनि टी क्वार्क इज मोस्ट एनर्जेटिक यु नो दिस यु इज लेस एनर्जेटिक यु क्वार्कको मास इक्विभ्यालेन्ट एनर्जी 5 MeV हो 5 MeV/c² त्यस्तै डी क्वार्कको 10 MeV हो यस क्वार्कको 4700 MeV/c² हो भनेपछि यु र डी चाहिँ लेस एनर्जेटिक क्वार्क हो त्यसपछि यस क्वार्क त्यसपछि माथि बढ्दै गयो भने टी क्वार्क चाहिँ अलमोस्ट 1.2 मिलियन MeV/c² को अर्डरमा जान्छ टी क्वार्क इज भेरी एनर्जेटिक त्यसैले सुरुमा हामीले के बुझ्नुपर्छ भने सुरुमा इन्भर्स हट भएको बेलामा अथवा इलेक्ट्रोविक इपोकको इमिडिएट पछाडि चाहिँ टी क्वार्क बी क्वार्क बटम क्वार्कको इन्फ्लुएन्स बढ्ता हुन्थ्यो र तिनीहरू स्ट्रङ फोर्स फिल्डको इन्फ्लुएन्सले गरेर इकावा पोटेन्शियल कसरी इन्फ्लुएन्स गर्छ त भन्ने कुरा चाहिँ त्यो पर्टर्बेटिभ गेज फिल्ड र नन पर्टर्बेटिभ गेज फिल्ड भन्ने कुरा आउँछ त्यो कुरा पार्टिकल फिजिक्समा म मेन्सन चाहिँ गर्छु पढाउँदा जान्ने आवश्यक हुन्छ पर्टर्बेटिभ हुने बित्तिकै यस्तो हुन्छ नन पर्टर्बेटिभ गेज फिल्ड हुने बित्तिकै यस्तो हुन्छ भनेर है तर अहिले चाहिँ जस्ट अब इन्फर्मेसन मात्रै स्ट्रङ फोर्सले इन्फ्लुएन्स गर्न सुरु गरेपछि सबभन्दा पहिले एनर्जेटिक क्वार्कहरुको त्योसँग एसोसिएट भएको ग्लुओन्सहरु चाहिँ सेपरेट डिकपल हुन्छ र क्वार्कहरु कन्फाइन हुन थाल्छ तीनटा क्वार्क मिलेपछि बारयोन बन्छ एउटा क्वार्क र अर्को एन्टी क्वार्क मिल्यो भने मेजोन बन्छ यु नो दिस त्यो कन्फाइनमेन्ट प्रोसेस डिकन्फाइनबाट चाहिँ कन्फाइन गराउने र बारयोन बनाउने त्यसै हामीलाई थाहा छ प्रोटोन इज द फर्स्ट स्टेबल बारयोन प्रोटोन इज मेड अफ यु एन्ड डी न्यूट्रोन इज मेड अफ UDD त्यो कन्फाइन हुने प्रोसेस चाहिँ यही बेलामा हुन्छ जुन बेलामा टेम्परेचर 10 to the 14 केल्भिन टेम्परेचर भन्दा कम हुँदै जान्छ युनिभर्सको टेम्परेचर जसमा स्ट्रङ फोर्सको कपलिङ कन्स्ट्यान्ट वीक हुन्छ र इलेक्ट्रोविक फोर्सको गेज फिल्डलाई यसले इन्टर्याक्ट गर्न थाल्छ है त्यसले गरेर क्वार्क्स बिगिन्स टु कन्फाइन भनेर लेख्यौं स्ट्रङ फोर्सको इन्फ्लुएन्सले गरेर क्वार्क चाहिँ कन्फाइन हुन थाल्छ कन्फाइन हुने भनेको QCD ले यसलाई एक्सप्लेन क्वार्क
क्वान्टम क्रोमोडाइनामिक्स भन्छौँ नि क्वान्टम क्रोमोडाइनामिक्स भनेको वास्तवमा क्वार्क कन्फाइनमेन्ट प्रोसेसलाई डिल गर्ने क्वान्टम मेकानिक्स हो जुन क्वान्टम फिल्ड थ्योरीको बेसमा छ है सो क्वार्क बिगिन्स टु कन्फाइन यसको मतलब बारियोन्सहरू बन्न थाल्यो तर त्यो बन्ने प्रोसेसलाई हामीले यसरी बारियोजेनेसिस भन्यौँ बारियोनको फर्मेसन भयो क्वार्कहरू डिकन्फाइनबाट कन्फाइन हुन थाले त्यसलाई बारियोजेनेसिस भन्यौँ के बारियोजेनेसिस सजिलो छ सजिलो छैन किनभने बारियोजेनेसिस भनेको युनिभर्समा पहिले इनर्जी मात्रै थियो रेडिएसन मात्रै थियो रेडिएसन डोमिनेटेड थियो एउटा पनि म्याटर थिएन क्रिएसन र एनिहिलेसन पर्फेक्ट हुन्थ्यो जति पार्टिकल एन्टी पार्टिकल क्रिएट हुन्थ्यो त्यो सबै एनिहिलेट हुन्थ्यो एउटा पनि बाँच्न सक्दैन थियो तर यो सिचुएसन कस्तो हो भने बाँच्न सक्यो केही क्वार्कहरू बाँच्न सके केही एन्टी क्वार्कहरू बाँच्न सके र ती क्वार्क एन्टी क्वार्क मिलेर अथवा क्वार्कहरू मिलेर हेड्रोन र मेजोन बन्यो है त्यो प्रोसेस बारियोजेनेसिस हो यसको मतलब रेडिएसन नभएको रेडिएसन डोमिनेटेड थियो रेडिएसन मात्रै थियो रेडिएसनबाट म्याटरको फर्मेसन स्टार्ट भयो यो भनेको के भने रेडिएसन म्याटर एसिमेट्री हो सिमेट्री त भएन नि पहिले थिएन अब हुन थाल्यो पहिले बारियोन नम्बर कन्जर्भेसन अप्लाई गर्दाखेरि बिफोर baryogenesis there was no baryon b equals to 0 baryon quantum number equals to 0 after baryogenesis you have baryon number b is not equals to 0 भनेको baryon number conservation valid भएन त violate हो baryogenesis process ले फन्डामेन्टल कन्जर्भेसन ललाई भायोलेट गर्छ किन भायोलेट गर्छ भन्ने एक्सप्लेनेसन दुई खालले दिएको छ है एउटा चाहिँ त्यस्तो खालको यो प्रोसेस गराउने एउटा हाइपोथेटिकल पार्टिकल फेलेरियोन्स यो फेलेरियोन्सको फर्मेसन हुन्छ भन्छ थ्योरेटिकली यसको एक्सप्रेसन आउँछ दिस इज फेलेरियोन्स र यो फेलेरियोन्सले काम गर्छ र फेलेरियोन्सले त्यो प्रोटोन 12 नम्बर कन्जर्भेसनलाई एड्रेस गर्छ कसरी एड्रेस गर्छ भन्दा साखारोभले तीनटा कन्डिसन राखेको छ यो तीनटै कन्डिसन सेटिस्फाई भयो भने बारियोजेनेसिस भएको हो हामी मान्छौँ कन्डिसन सेटिस्फाई भएन भने बारियोजेनेसिसलाई हाइपोथेटिकल फिजिकल प्रोसेस भन्नुपर्छ इट्स नट अ रियल प्रोसेस इट क्यानट बी क्रिएटेड बट नाउ सिन्स लास्ट कपल अफ इयर्स scientists are claiming we will reproduce baryogenesis process leptogenesis process they are about to reproduce leptogenesis process अहिले म पछाडी आउँछु यो baryogenesis ले baryon बनाउँछ leptogenesis ले lepton बनाउँछ र दुईटै प्रोसेसमा बारियोनहरु बनाउने प्रोटोन बन्छ न्यूट्रोन बन्छ है त्यस्तै अरु पनि फन्डामेन्टल कम्पोजिट पार्टिकल्सहरु बन्छ मेजोनहरु बन्छन् तिनीहरुको प्रोटोनको मास यति हो चार्ज यति हो तिम्रो क्यारेक्टर यस्तो हो न्यूट्रोनको यति हो यो भनेर दिने काम चाहिँ एउटा खालको मेकानिजम हिग्स मेकानिजमले गर्छ र हिग्स पार्टिकलले त्यो हिग्स मेकानिजम थ्रुबाट यी फन्डामेन्टल पार्टिकललाई एड्रेस गर्छ पहिचान दिन्छ आइडेन्टिटी दिन्छ है त्यो प्रोसेसलाई लिड गर्ने चाहिँ त्यो प्रोसेस हिग्स पार्टिकल बन्न भन्दा अगाडिको हाइपोथेटिकल पार्टिकल हो फेलेरियोन्स हो फेलेरियोन्सको एक्जिस्टेन्स यो कन्डिसन सेटिस्फाई भयो भने मात्रै पोसिबल छ okay so when temperature was greater than 10 to the 14 Kelvin quarks were deconfined they were coupled with their gauge photon they were independent तिनीहरु अहिले हामीलाई थाहा छ नि क्वार्क एउटा मात्रै क्वार्कलाई हामी डिस्कभरी गर्न सक्दैनौं नि यो क्वार्क कन्फाइनमेन्ट प्रोसेस तीनटा क्वार्क मिले जब एउटा बन्छ नि एउटा बनिसकेपछि त्यसलाई कन्फाइन भएको भन्छौं कन्फाइनलाई डिकन्फाइन गर्न सकिदैन इट्स इम्पोसिबल you can prove theoretically there are several ways to prove this actually confined भइसकेपछि त्यसलाई फोडेर फेरि टुक्राउन सकिदैन है कन्फाइन भइसकेको स्टेट भनेको तिनीहरु यसरी मिलिसकेका हुन्छ तिनीहरुको आइडेन्टिटी सिंगल हुन्छ त्यसैले अहिले जतिकै एनर्जीमा गए पनि बारियोनलाई फोडेर क्वार्क बनाउन सकिदैन अथवा मेजोनलाई फोडेर क्वार्कहरु प्रोड्युस गर्न सकिदैन डिकन्फाइन स्टेटमा मात्र तर डिकन्फाइन स्टेटमा हामी पुग्यौं भने हामी त्यो स्टेट अब्जर्भ गर्न सक्छौं Quark-Gluon Plasma state जस्तै डिकन्फाइन्ड क्वार्कको स्टेट अब्जर्भ गर्न सक्छौं टेम्परेचर म्याक्सिमम अचिभ गर्न सक्यो भने 10 to the 15 केल्भिनमा पुग्यो भने ल्याबमा हामीलाई थाहा छ 10 to the 13 सम्म अचिभ गरेछ अहिले सम्मको 14 पनि क्लेम गर्छन् so quark were deconfined if you have temperature greater than 10 to the 14 Kelvin so till that temperature a strong force was isolated strong force was completely isolated from the processes only electroweak force plays role
As temperature decreases, spontaneous symmetry breaking occurs because of the influencing role of a strong force. The strong force is the Quark-Gluon Plasma symmetry breaking garaeko. Jun fundamental gas symmetry थियो नि त्यो gas symmetry further break गराइन्छ strong force. पहिले चाहिँ आफै मिलेर तीनटा फोर्स मिलेर फन्डामेन्टल सिमेट्री नभए पनि गेस सिमेट्री मेन्टेन गराएर त्यत्रो मेहनत गरेको स्ट्रङ फोर्स आफू स्प्लिट भइसकेपछि आफै इन्भल्भ भएर मेन्टेन गराएको गेस सिमेट्रीलाई फेरि फर्दर स्पोन्टेनियस सिमेट्री ब्रेकिङ गराइन्छ जसले गर्दा पार्टिकलहरु बन्छ बायोजेनेसिस प्रोसेस हुन्छ नाउ व्हाट इज फेलेरियोन्स व्हाट इज सकाराव कन्डिसन यु नीड टु अन्डरस्ट्यान्ड दिस यो कमसेकम हामीले केही प्याराग्राफमा केही सेन्टेन्सहरुमा लेख्न सक्नुपर्छ as the temperature goes down 10 to the 14 Kelvin an unknown reaction called baryogenesis took place. This is hypothesis. Unknown reaction took place. It is an hypothetical physical processes that produced an asymmetry, not symmetry, asymmetry between baryons and antibaryons. जुन baryon र antibaryon बन्थ्यो नि जस्तै हामी भन्थ्यौ नि पार्टिकल एन्टिपार्टिकल क्रिएट हुने अनि एनिलेट हुने baryon क्रिएट हुने एन्टिबारyon क्रिएट हुने अनि एनिलेट हुने क्रिएसन र एनिलेसन पर्फेक्ट नभइदिए भने हुन सक्छ केही बारयोन्सहरु र केही एन्टिबारयोन्सहरु सर्भाइभ गरेर बस्छन् एनिलेट नभएर बस्छन् त त्यसको लागि साखारोवले तीनटा कन्डिसन राखेको छ त्यो मैले यहाँ लेखे साखारोव प्रपोज 3 कन्डिसन्स he is a Russian physicist नोबेल प्राइज पाउने फिजिसिस्ट हो न्यूक्लियर फिजिक्समा धेरै कन्ट्रिब्युसन छ पार्टिकल फिजिक्समा हाइपोथेटिकल रिलेसनलाई थ्योरेटिकल रिलेसनमा डेभलप गर्नुभएको छ नोबेल प्राइज दिएको थियो उहाँले रिजेक्ट गर्नुभएको थियो नोबेल प्राइज साखारोव आन्द्रे साखारोव प्रपोज 3 कन्डिसन्स फर बायोजेनेसिस उहाँले त्यो बेलामा यदि बायोजेनेसिस प्रोसेस भएको हो भने यो तीनटा कन्डिसन हुनुपर्छ तीनटा कन्डिसन एक्सपेरिमेन्टली भेरिफाई भयो भने मात्रै मानिन्छ है भनेर साखारोवले कन्डिसन प्रपोज गरे फर्स्ट वाज प्रोटोन शुड बी भेरी अनस्टेबल जुन प्रोटोन बन्यो नि त्यो एक्सट्रिमली अनस्टेबल थियो तर अहिले तपाईहरुलाई थाहा छ कि प्रोटोन इज मोस्ट स्टेबल nowadays or proton is most stable and probably you know this baryon number conservation advocates stability of proton against decaying into heavier masses baryon number conservation ले के गर्छ भने प्रोटोन सबैभन्दा स्टेबल हो प्रोटोन त डिके नै हुँदैन भन्छ है डिके नै हेभियर मासेसमा डिके नै हुँदैन भन्छ स्ट्रङ फोर्सले इन्फ्लुएन्स गर्यो भने डिके हुन्छ अनि त्यो इन्टरनल कन्भर्सन होला है so Sakharov proposed 3 conditions for baryogenesis he proposed probably the first generation of the proton they were very unstable this is first is second is he first proposed charge conjugation and parity CP symmetry violation probably this sort of property would violate during creation process and annihilation process creation and annihilation process ma conjugation ra yo CP symmetry violation bhako hunu parcha this was much before experimental result that obtained by 2 Japanese physicists and 1 American physicist received Nobel Prize for CP violation and third condition no thermal equilibrium between particles and antiparticles decreasing the occurrences of pair annihilation उहाँले के भन्नु भने पार्टिकल र एन्टिपार्टिकल जब क्रिएट हुन्छ नि हाई एनर्जीबाट पार्टिकल एन्टिपार्टिकल क्रिएट हुन्छ त्यो क्रिएट हुँदाखेरि पार्टिकल र एन्टिपार्टिकलको बीचमा थर्मल इक्विलिब्रियम थिएन होला अथवा फेरि फर्दर डिके हुँदाखेरि पार्टिकल एन्टिपार्टिकल कि चाहिँ क्रिएसन हुँदाखेरि थर्मल इक्विलिब्रियम थिएन कि चाहिँ डिके भनेको एनिलेट हुँदाखेरि थर्मल इक्विलिब्रियम भएन सो नो ही प्रपोज दिस 3 कन्डिसन यी तीनटा कन्डिसन यदि भएको हो भने बायोजेनेसिस भएको हुन सक्छ है otherwise so last 2 processes last 2 conditions are already satisfied already experimentally verified 1970s 75 तिर नै CP violation त्यसपछि यो थर्मल खास गरी एनिहिलेसन प्रोसेसमा थर्मल इक्विलिब्रियम नभएको एक्सपेरिमेन्टल भेरिफिकेसन धेरै सक्सेसफुल एक्सपेरिमेन्टहरु छन् यो दुईटा एक्सपेरिमेन्ट भेरिफाई भएको छ बट दिस इज स्टिल need to verify you verify bhako chaina Sakharov's first condition is still making a complication making a deviate
on this process, so baryogenesis process. Proton should be very unstable. हामीले नि proton unstable भएको situation create गर्न सकेका छैन. Proton is very stable. So on the basis of stability of proton, we have proposed baryon number conservation. Baryon number conservation advocates stability of proton against decaying into heavier masses. Okay, so this was a Sakharov condition for this baryogenesis process. Okay, now we move to Flareons. अब Flareon मा जाउँ. हामीले अगाडिको क्लासमा मेक्सिकन ह्याट भन्न मैले एउटा देखाएको थिएँ. इलेक्ट्रोविकको पोटेन्शियल एनर्जी यस्तो टाइपको हुन्छ भनेको थिएँ. स्याडल तल हुन्छ, खाल्डो माथि टुप्पो चाहिँ जति जति एनर्जी हाई हुँदै जान्छ नि, इलेक्ट्रोविक पोटेन्शियल एनर्जी हाई हुँदै जाँदाखेरि क्लिफ चाहिँ यो माउन्टेन टोपीको टुप्पो चाहिँ ठुलो हुँदै जान्छ. र मेक्सिकन ह्याट भन्छ, ट्रेडिसनल मेक्सिकन ह्याट चाहिँ टोपी टुप्पो भएको हुन्थ्यो, एकदम लामो टुप्पो भएको. भियतनामीजको चाहिँ नि फ्ल्याट हुन्छ है, मेक्सिकनको टुप्पो. त्यसैले मेक्सिकन ह्याट भन्ने पोटेन्शियल भनेर भन्छौँ इलेक्ट्रोविक पोटेन्शियललाई. ओके, त्यो जति जति एनर्जी हाई हुँदै गयो त्यो टुप्पो ठुलो हुन्छ. टुप्पो ठुलो भनेको त्यो माथि पार्टिकल राख्दाखेरि त्यसको अनस्टेबिलिटी, त्यसलाई हार्ड वर्क गर्नुपर्ने हुन्छ, अनस्टेबल हुन्छ. एकदमै माथि पार्टिकल राख्दाखेरि स्पोन्टेनियस सिमेट्री ब्रेकिङ भइहाल्छ. जति यो तल जाँदै गयो सिमेट्री ब्रेकिङको पोसिबिलिटी प्रोबेबिलिटी कम हुन्छ, जति माथि गयो सिमेट्री ब्रेकिङको प्रोबेबिलिटी बढ्दै हुन्छ है. र त्यो सिमेट्री ब्रेक भएर कहाँनिर जान्छ, तल ह्याटमा यसरी यसरी अस्लेट हुनु थाल्छ. त्यसलाई स्याडल भन्न भन्छ. दिज आर स्याडल्स, सबैतिर स्याडल्सहरू हुने भयो स्पेसमा. प्रेजेन्स अफ स्ट्रङ फोर्स. अब स्ट्रङ फोर्स जब टेम्परेचर घट्छ नि, स्ट्रङ फोर्सले इन्फ्लुएन्स गर्न थाल्छ नि. स्ट्रङ फोर्सले कहाँ इन्फ्लुएन्स गर्छ, टुप्पामा इन्फ्लुएन्स गर्न सक्दैन स्ट्रङ फोर्सले, किनभने स्ट्रङ फोर्सको कपलिङ कन्स्टेन्ट कम हुन्छ. This has been theoretically deduced. If you study QFD and QCD, you will study these things. तर त्यहाँ यसरी सजिलो किसिमले बुझिदैन कि त्यहाँ यति कम्प्लिकेटेड टेन्सर फर्ममा इक्वेसन्सहरू हुन्छ. त्यसबाट कन्क्लुड गर्दाखेरि यस्ता कुरा कन्क्लुजन आउँछ. स्ट्रङ फोर्सले स्याडलको नेचरमा, स्याडलमा भएको चिजहरूलाई उसले डिस्टर्ब गर्न थाल्छ, उसले इन्टरेक्ट गर्न थाल्छ. The presence of strong force enforces the electroweak potential energy for a saddle in which quarks were trapped. यस्तो खालको स्याडल भनेको वास्तवमा यो हर्स ट्र्याप जस्तो. मैले यो हर्स ट्र्यापै लियो घोडामाथि बस्नु राख्नुलाई. यहाँ बसिन्छ. यो जुन छ नि यो रेड लोकस, यसलाई हामी स्याडल भन्छौँ. यो स्याडल हो है. यतातिर पनि यो गइरहेर आयो भने स्याडल होला. यसलाई म्याथमेटिकली जेनेरेट गऱ्यो भने यस्तो खालको इलेक्ट्रोविक पोटेन्शियल एनर्जी यदि चाहिँ यो मेक्सिकन ह्याटको चाहिँ नि हाइट भर्टेक्स चाहिँ सानो हुँदै गयो भने यस्तो फर्ममा आउँछ. सो दिस इज कल्ड स्याडल. दिस इज स्याडल, माउन्टेन पास जस्तो भयो है. यो स्याडललाई चाहिँ नि इफेक्टिभ बनाइन्छ स्ट्रङ फोर्सले. स्याडलमा स्याडलको जोमेट्रीलाई एकदम फ्लेक्सिबल बनाउँछ अथवा फैलाइदिन्छ त्यसलाई. Quark, most of the quark and anti-quark, they were trapped, possibly trapped in saddles. A saddle point of electroweak potential arises the possibility of a particle named Flareons. These saddles may particle आएको त छैन, तर पार्टिकल आउँछ है भनेर पार्टिकलको लागि ठाउँ बनाएर घर बनाएर बस्यो नि, त्यो घरलाई भनेको फ्लेरियोन. मैले बुझेको चाहिँ त्यही हो है. एकजना हाम्रो भियतनामको प्रोफेसर हुनुहुन्थ्यो युनिभर्सिटी वासिङटन सिएटलमा मैले पोस्टडक गर्दा. उहाँले कतिपय उसको कुरा, उहाँ कतिपय फेनम्यानको कुरालाई पनि उहाँले अलिकति आफ्नो रिजर्भेसन राख्नुहुन्थ्यो. पार्टिकल फिजिक्सको वेल नोन हो, नोबेल प्राइजको लागि पनि नोमिनेट भएको मान्छे हो, एक्सपेरिमेन्टलिस्ट हो. उहाँले के भन्नुहुन्थ्यो भने दिस फ्लेरियोन is not a particle. This is a place, you can say hole भन्छौ नि, इलेक्ट्रोन र होल भन्छौ नि, त्यो होलले पनि त रोल गर्छ नि, तर होललाई डिस्कभरी गर्न त सकिँदैन नि, त्यसको इफेक्ट हेर्न सकिन्छ. सम सर्ट अफ लाइक दिस. तर अर्को खालको ग्रुप छ, अहिले पनि छ. ती ग्रुपले चाहिँ फ्लेरियोन्स भनेको पार्टिकलै हो, हाइपोथेटिकल पार्टिकल हो. त्यो पार्टिकल डिस्कभरी हुनुपर्छ. त्यो डिस्कभरी हुने एरिया चाहिँ नन पर्टर्बेटिभ गेज फिल्डबाट हो, स्ट्रिङ थ्योरीमा हुँदैन भनेर एक खालको. तर hundreds of experiment perform गरिसके डिफरेन्ट एनर्जी रेन्जमा तिनीहरूले जुन प्रपोज गरे त्यो रेन्जहरुमा, तर फ्लेरियोनको डिस्कभरी भएको छैन. नो एनी हिन्ट अफ एक्जिस्टेन्स अफ दिस फ्लेरियोन टिल डेट. So that's why it is hypothetical particle.
फेलेरियन के हो त त्यो थ्योरीले के भन्छ त भन्दा मैले एउटा यो सेन्टेन्स लेखेँ फेलेरियन इज अ static means time independent static solution to the electroweak field equation electroweak field equation ko static time independent solution ho and it is involved in the processes that violate baryon and lepton number conservations यो baryon number conservation हामीलाई थाहा छ नि total number of baryons before the reaction should be equals to total number of baryons after the reaction. Particle physics ko reactions haruमा हामी baryon number intact हुनुपर्छ भन्छौं lepton number intact हुनुपर्छ भन्छौं तर यो violate गराउने responsible hypothetical particle चाहिँ फेलेरियन हो भन्छ यसले धेरै रिएक्सन्स हरु भायोलेट गराएको थ्योरेटिकल भायोलेसन गरेको एक्जाम्पलहरु छ एक्जाम्पल अथवा ती कुराहरु धेरै पढ्नु पर्ने हुन्छ हाई एनर्जीमा फेलेरियन त्यसैले गर्दा फेलेरियनले के गर्छ भने के बारयोनलाई लेप्टोनतिर लगिदिने लेप्टोनलाई अब किन बारयोनबाट बारयोनै बन्नु पर्छ नि बारयोन नम्बर कन्जर्भेसन हुनु पर्यो लेप्टोन नम्बर कन्जर्भेसन हुनु पर्यो बारयोनलाई लेप्टोनतिर लगिदिने एन्टी लेप्टोनलाई यता लगिदिने त्यस्तो कामहरु गर्छ त्यस्तो कामहरु चाहिँ थ्योरेटिकली गरेको देखिया छ इलेक्ट्रोविक फिल्ड इक्वेसनको स्ट्याटिक सल्युसन लाई युज गर्दा रिएक्सनहरुमा युज गर्दा अब फेलेरियन मे कन्भर्ट baryons to anti-leptons. हेर्नु त बारयोनलाई कन्भर्ट एन्टी-लेप्टोन गरिदिएपछि बारयोन नम्बर भायोलेट भएन बारयोन नम्बर कन्जर्भेसन भायोलेट भएन and anti-baryons to leptons and hence a quark may be converted into एउटा quarkलाई फेलेरियनले a quark may be converted to two anti-quarks and n anti-lepton एउटा quarkलाई दुईटा एन्टी-क्वार्क वास्तवमा यो के हो भने दुईटा एन्टी-क्वार्क चाहिँ नि दुईटा एन्टी क्वार्क चाहिँ यसको कलर न्यूट्रालिटी व्हाइट हुन्छ होला तर प्रोडक्ट चाहिँ यो हो एन्टी लेप्टोन हो क्वार्कले एन्टी लेप्टोन तिर जान सक्छ त्यस्तै यो पनि आउन सक्छ गेज फिल्डमा सँगसँगै hence a quark may be converted to two anti quarks and an anti lepton and an anti quark may be converted to two quarks and a lepton यसको मतलब त्यो बेलामा त्यो भायोलेसनहरु भयो त्यो भायोलेसन केले गरायो स्ट्रङ फोर्सले स्याडल्समा गरेको इन्टरेक्सनले कपलिङले सो स्याडल्समा चाहिँ एक खालको फेलेरियन्सको उत्पत्ति भयो है उत्पत्ति भयो त्यो फेलेरियनले चाहिँ यी सबै त्यो क्वार्क माथिबाट टुप्पामा बसिरहन सक्दैन नि त एनर्जी हाई भइरहनु पर्छ एकदमै सफोकेसन हुन्छ तल झरिहाल्छ नि स्पोन्टेनियस सिमेट्री ब्रेकिङ एकदमै धेरै भइरा हुन्छ त्यो तल आइसकेपछि तीहरुलाई कन्भर्ट गराउने फेलेरियनले धेरै जेपाते जस्तो कुराहरु गर्छ पहिले जुन बेला यो फेलेरियनको कन्सेप्ट इन्ट्रोड्युस गरे त्यो बेलामा धेरै जना फेलेरियनको अगेन्स्टमा थिए तर अहिले बिस्तारै बिस्तारै यो करिकुलममा छ कोर्समा छ स्ट्यान्डर्ड बुकहरुमा छ फेलेरियनको प्रेजेन्सलाई रुल आउट गर्न सकेको छैन किनभने इलेक्ट्रोविक फिल्ड इक्वेसन एक्सपेरिमेन्टली भेरिफाइड हो यसको अरु सोलुसनहरु एउटा सोलुसन यो पनि हो स्ट्याटिक सोलुसन हो अनि यो सोलुसन नै रिक्रिएट गर्न सकेको छैन तर जुन कुरा अहिले भनिन्छ नि यो कुरा भनेर त्यसपछि के भयो त यो भयो अनि त्यसपछि के भयो फर्दर टेम्परेचर डिक्रिज भएपछि 10 to 12 केल्भिन टेम्परेचर जाँदा त्यतातिर चाहिँ एक्सपेरिमेन्टली भेरिफाई भइरहेछ यो बीचको रिजन भएको छैन त्यसैले तर पछिको त भयो त्यसैले पछिको लाई एक्स्ट्रापोलेट गरेर यो पनि ट्रू हो भन्ने क्लेम गरिन्छ ओके सो स्टिल देयर इज अ डिबेट because Feynman did not explain Feynman did not include such processes you can convert गर्ने process in his Feynman diagrams such processes cannot be represented by perturbative method perturbative method भन्ने बित्तिकै perturbation theory apply गरेको मेथड हो यो पार्टिकल फिजिक्समा म नै पढाउँछु यो फेनम्यान डायग्राम नन पर्टर्बेटिभ मेथडमा चाहिँ फेनम्यान डायग्राम नन पर्टर्बेटिभ प्रोसेसलाई फेनम्यान डायग्रामले एक्सप्लेन गर्दैन फेनम्यान रुलले एड्रेस गर्दैन फेनम्यानले त्यसलाई त्यतिकै छोड्दिन्छ र के भन्छ फेनम्यानले चाहिँ यसको अगेन्स्टमा थियो उले के भन्छ भने यी कुराकानी भएको होइन भन्छ तर पछि यो कुरा त्यसको फेरि फर्दर बाइ प्रोडक्टहरु चाहिँ एक्सपेरिमेन्टली भेरिफाई भएका छन् एन्ड देयरफोर कल्ड नन पर्टर्बेटिभ such processes cannot be represented by perturbative methods so you don't have Feynman diagram for these processes यस्तो खालको कुराहरु भयो भन्छ है अब टेम्परेचर अझै घटाउँदा के हुन्छ 10 to the 14 बाट 12 13 मा पुग्यो फेलेरियनले के गर्यो जसले गर्दाखेरि बायोजेनेसिस प्रोसेस हुन थाल्यो
भनेको त्यहाँ केही क्वार्कहरु बाँकी रहे, केही लेप्टोन, एन्टी क्वार्कहरु सर्भाइभ भएर बाँकी रहे है, एनिलेट भएनन्। Baryogenesis within the standard model requires, यो प्रोसेस हुनको लागि requires the electroweak symmetry breaking. This be a first order phase transition in which a hypothetical particle Flareons wipe off any baryon asymmetry. Baryon asymmetry लाई फेरि क्लीन अप गर्ने काम पनि गर्छ फ्यालेरियनले टेम्परेचर घटेपछि 10 to the 12 मा गइसकेपछि फ्यालेरियनले क्लीन गर्छ र आफू हराउँछ है। हामी भन्छौं नि हाम्रो यो रिलिजनमा अथवा भनौं एक खालको हाइपोथेटिकल कुराहरु उत्पत्ति भयो त्यसपछि त्यसले यो काम गरेर हराएर गयो, त्यस्तो खालको थट पक्कै हो। But this is based on theoretical. It has a theoretical basis. Okay. First order phase transition means it has, this can be measured through real parameters. It's not a second order phase transition. Thus, the creation and annihilation was not perfect. Baryogenesis process perfect one was not perfect, due to which a very small excess of quarks over anti-quarks can be expected if Sakharov condition is satisfied. यसको मतलब अहिले युनिभर्समा के छ, म्याटर बढ्ता छ, एन्टिम्याटर कम छ। Our universe is dominated by matter. नेचरले त म्याटर एन्टिम्याटर उही अमाउन्टमा बनाएको हो नि, पार्टिकल एन्टिपार्टिकल। एन्टिपार्टिकल चाहिँ कहाँ हराएर गयो कि चाहिँ हामीले देखेकै छैन, अर्को एन्टी युनिभर्स होला। दिस इज भेरी हाइपोथेटिकल। तर हाम्रो युनिभर्समा पनि एन्टी पार्टिकलहरु त छ नि। एन्टी प्रोटोन डिस्कभरी गरेछ कस्मिक पार्टिकलमा, नेगाट्रोन पोजिट्रोन त अलरेडी चाहिँ लो एनर्जीमा पनि डिस्कभर गरेछौं, थुप्रै एन्टी पार्टिकल। इभन एन्टी हिलियम एटम पनि डिस्कभरी भएको छ नेचरमा है। हाई एनर्जी कस्मिक रेडिएसन, प्राइमरी कस्मिक रेडिएसनमा हेभियर एन्टी पार्टिकलहरु डिस्कभरी भएको छ। हाम्रो युनिभर्समा थोरै एन्टी पार्टिकलहरु डिस्कभरी भएको छ, धेरै डोमिनेटिङ 99.9999% पार्टिकल छ। त्यसैले हामीले के भन्यौं भने हाम्रो युनिभर्सको लागि यहाँ भने हो, केही क्वार्कहरु चाहिँ सर्भाइभ भयो ओभर एन्टी क्वार्क्स। दिस क्यान बी एक्सपेक्टेड। केही क्वार्क्स भनेको एन्टी क्वार्क्स भयो भने एन्टी पार्टिकल होला। एट दिस इपोक लेप्टोन्स एन्ड, तर यो क्वार्क मात्रै केही सर्भाइभ भएको हो, केही बाँचेको हो, एनिलेट हुन नसक्या हो शाखा फ्यालेरियनले गरेर है। तर त्यो बेलामा 10 to the 12 Kelvin temperature up to 10 to the 6 Kelvin temperature, leptons and anti-leptons were perfectly created and annihilated. Quark and anti-quark, they do not perfectly created and annihilated. Lepton चाहिँ एकदमै लो एनर्जी हुन्छ, तिनीहरुकोमा चाहिँ पर्फेक्सन थियो। लेप्टोजेनेसिस प्रोसेसमा गएपछि मात्रै तिनीहरुमा फेरि इम्परफेक्सन आउँछ है। So baryogenesis process occurred at first, and then it drives because of neutrino. अर्को एउटा कुरा आउँछ। At the end of this epoch, at the end of quark epoch, हामीले electroweak epoch बाट quark मा गइरहेछौं। At the end of this epoch, quark was slightly more in number. This resulted the predominance of matter over antimatter in the present universe. At about 10 to the minus 6 seconds after the Big Bang, quark and gluon combined to form baryons. Quark and gluon, quark like glue गराउने काम gluons ले गर्यो र यो प्रोसेसलाई quark confinement process भन्छ। अथवा quark or deconfinement confinement मा गयो र फर्स्ट प्रोटोन बन्यो। सबभन्दा पहिले लो एनर्जी भएको स्टेबल कुरा चाहिँ UUD नै हो। यसमा त UDD हुन्छ, दुईटा डी भने एनर्जी अलिकति बढ्ता हुन्छ। यसको मास, न्यूट्रोनको मास स्लाइटली लार्जर छ प्रोटोन भन्दा, because of this difference, UDD and UUD. So during this epoch, leptons and anti-leptons were perfectly created and annihilated. तर lepton र anti-lepton मा कुनै कुरा भएको छैन है भनेर अघि पनि लेख्यौ, अहिले पनि लेख्यौ। Okay. Now I move to second epoch, that is called Hadron Epoch. 10 to the minus 6 to 1 second after the Big Bang. अगाडि हामीले के भन्यौ भने फ्यालेरियन भयो, के भयो, जसले गरेर सिमेट्री हुन, एसिमेट्री अराइजेस भयो, त्यहाँनिर माउन्टेन पासमा गएर त्यहाँ क्वार्कबाट एन्टी लेप्टोन बन्ने अथवा इभन एन्टी क्वार्कहरु बन्ने त्यो खालको रिएक्सन्सहरु बारेन नम्बर लेप्टोनमा कन्जर्भ नहुने खालको कुराहरु भयो। त्यसपछि क्वार्क इपोकको एन्डमा गएर प्रोबेबली स्टेबल बारियोन प्रोटोनको फर्मेसन। एट द एन्ड अफ क्वार्क इपोक, proton was formed.
quarks were confined. And the most stable form of the baryon is proton. That's why we believe अरु चाहिँ अनस्टेबल थियो होला, तिनीहरु डिके भयो होला, प्रोटोन चाहिँ सर्भाइभ भयो। अब त्यसपछि को इपोक चाहिँ हेड्रोन आउँछ। यहाँनिर म्यासिभ कन्फाइनमेन्ट प्रोसेस हुन्छ, धेरै खालका बार्योनहरु बन्छ है। सबभन्दा बढ्ता एक्सपेरिमेन्टली भेरिफाइड भएको रिजन नै इपोक नै हो, हेड्रोन इपोक। We have a thousand and thousand experimental verification of this epoch. Most successful epoch. Theory ko basis ma pani, experiment ko basis ma pani, Hadron Epoch. The strong force and the electroweak force together, they were in favor of quark confinement process. दुईटै एकहोरो काम गरे हुन्। Quark were completely confined in this state. जति पनि क्वार्कहरु थिए नि, सबै क्वार्कहरु कन्फाइन भएर बार्योन एउटा पनि बाँकी रहेन यसको एन्डमा। सबै क्वार्कहरु बार्योनमा अथवा मेजनमा कन्भर्ट भयो। त्यसपछि फेरि फर्दर फर्केर ब्याकमा गएर क्वार्क बन्नै सक्दैन है। QCD ले त्यो ब्युटिफुली देखाउँछ theoretically. So small excess of quarks over anti-quarks led to a small excess of baryons over anti-baryons, as well as small excess of mesons over anti-mesons. So we have large number of baryons than that of anti-baryons. We have large numbers of mesons than that of anti-mesons at that time. Because of this, in our universe, matter dominates antimatter. Finally, dominance of matter over antimatter can be explained with the help of this sort of explanation. अब हेड्रोन इपोकमा अब कुरा के भयो भने त्यहाँनिर भएको ग्लुओन्स क्वार्क-ग्लुओन प्लाज्मामा क्वार्कहरु म्यासिभ कन्फाइन हुँदै गए, धेरै बार्योनहरु बने। अहिले म देखाउँछु धेरै। This is a threshold temperature. Threshold temperature 10 to the 12. You 10 to the minus 6 ma in between, right? 10 to the minus 4 ma probably हो यो। ए प्रो यहाँ लेखा रहेछ। 10 to the minus 4 seconds ma चाहिँ temperature यति थियो। For example, so there is a threshold temperature. This is calculated with the help of electroweak symmetry breaking, below which particles of a given type are no longer created or annihilated. Certain temperature, जस्तै हामीलाई थाहा छ नि, इलेक्ट्रोन पोजिट्रोन बन्नको लागि पनि सर्टेन एनर्जी चाहिन्छ। त्यो एनर्जी भन्दा कम भयो भने त पेयर प्रोडक्सन हुँदैन है। त्यस्तै क्वार्क एन्टी क्वार्क बन्नलाई अथवा चाहिँ यु क्वार्क र यु एन्टी क्वार्क बन्नको लागि पनि सर्टेन टेम्परेचर चाहिन्छ, सर्टेन एनर्जी चाहिन्छ। त्यो एनर्जी चाहिँ सबभन्दा लोएस्ट क्वार्क बन्ने भनेको यु नै हो। यु को लागि मिनिमम थ्रेशोल्ड त्यसको त्यो एनर्जीको करस्पोन्डिङ टेम्परेचर यो हो। यो टेम्परेचर भन्दा युनिभर्स चाहिँ कुल भयो भने, युनिभर्स चिसो भयो भने क्वार्क एन्टी क्वार्क त्यो एनर्जी बाट चाहिँ क्वार्क एन्टी क्वार्क फर्मेसन क्रिएसन हुने र एनिहिलेसन हुने पोसिबलै हुँदैन। क्रिएसन प्रोसेस स्टप हुन्छ, एनिहिलेसन पनि स्टप हुन्छ। तर के को क्वार्क लेप्टोन चाहिँ फर्म हुन्छ, लेप्टोन एन्टी लेप्टोन फर्म हुन्छ, क्रिएट हुन्छ। सुरुमा त लेप्टोन पनि क्वार्क पनि दुईटै क्रिएसन प्रोसेसमा थिए, क्रिएसन एनिहिलेसन प्रोसेसमा थिए। So there is a threshold temperature below which particles of a given type are no longer created or annihilated. For example, the threshold temperature for hadrons is 10 to the 12. The rest at the time of 10 to the 4 seconds after the Big Bang. So we have experimental evidence for this. We have independently verified this in Large Hadron Collider, in RHIC, Relativistic Hadron Ion Collider, also in Geneva, also in Fermilab, at Tevatron, as well as in cyclotron, synchrotron, this temperature has been achieved, and this situation has been experimentally verified. Yes, I'm experimentally verified. Big Bang 10 to the minus 4 seconds. So at the end of Hadron Epoch, you temperature temperature reduced below 10 to the 12 Kelvin. So at this temperature, proton, antiproton, and neutron, antineutron cannot be created. You should remember this. You want to baryon ko lagi critical temperature. You want to mathi chhavane matre particle antiparticle creation huncha. फेरि मैले एउटा स्लाइड राखेँ हेड्रोन इपोककै लागि जुन मलाई म्यासिभ क्वार्क कन्फाइनमेन्ट प्रोसेस भएको थियो। एट द एन्ड अफ हेड्रोन इपोक यो सकिन लाग्दा स्याडल्स अफ इलेक्ट्रोविक पोटेन्शियल इनर्जी, जो स्याडल जुन थियो नि, स्याडल्स अफ इलेक्ट्रोविक पोटेन्शियल इनर्जी स्ट्रेच सिग्निफिकेन्टली। त्यहाँ त स्पोन्टेनियस सिमेट्री ब्रेकिङ भनेको त्यो माउन्टेनहरु क्लिफहरु सबै तल आइसक्यो। स्याडल्सहरु सिग्निफिकेन्टली स्ट्रेच भएर लगभग चाहिँ ब्रेक हुने कन्डिसनमा आइसक्यो है।
significantly in the space and then finally broke. Saddle spontaneously break huncha, है? Finally broke because of baryon asymmetry. So due to this, weak force is separated from electroweak force. यो saddle च्यातियो there. Mountain pass stretch भयो, धेरै बार्योनहरु बनायो, धेरै मेजोनहरु बनायो, त्यसपछि त्यो स्याडल च्यातियो. च्यातिने भनेको के हो भने यो इलेक्ट्रोविक फोर्स भनेको विक फोर्स र इलेक्ट्रोम्याग्नेटिक फोर्स कम्बाइन भएको थियो नि, त्यो कम्बाइन फेरि फर्दर स्पिड हो. त्यसपछि त्यो पनि स्पिड हो. यहाँनिर स्पिड भएको रहेछ त्यो, है. यहाँ हेरौँ, सबभन्दा पहिले भेरी हाई टेम्परेचरमा यो तीनवटा फोर्स एकातिर ग्राभिटी स्पिड भयो. ग्राभिटी स्पिड भएर बसेर चुप्लाएर बसेर जबसम्म म्याटर फर्मेसन हुँदैन ग्राभिटीले कसरी रोल गर्छ, यसले कपलिङ कन्स्ट्यान्टै मिल्दैन यिनीहरुसँग. अनि बिस्तारै यता पछि आइसक्यो जुन बेलामा स्टारको फर्मेसन हुन्छ अथवा जुन बेलामा म्यासिभ पार्टिकल फर्मेसन हुन्छ अनि बल्ल ग्राभिटीले रोल गर्न थाल्छ. त्यसपछि यहाँनिर हामीले इन्फ्लेसनको एन्डमा हामीले डिस्कस गरेका थियौँ, स्ट्रङ फोर्स स्पिड भयो. स्पिड भए पनि स्ट्रङ फोर्सले यहाँनिर आएर समात्छ. 10⁻12 केल्भिनमा यहाँनिर स्ट्रङ फोर्सले इन्फ्लुएन्स गर्न थाल्छ, फेलेरियोन्सहरुको फर्मेसन गर्ने, है. इभन यसले स्ट्रङ फोर्सले को रोल चाहिँ पछिसम्म रहिरहन्छ, यहाँ पछिसम्म रहिरहन्छ. अहिले पछि पनि हामी पढ्छौँ. क्वार्क कन्फाइनमेन्ट प्रोसेस चाहिँ यहाँनिर सकिन्छ. Okay, so these are the confined quark. These are experimentally verified. यो सबै क्वार्कहरु ल्याबमा क्रिएट गर्न सकिएको छ. These are the name of the baryons. Symbol, you know this. This is the quark content. UUD, UDD, UDS. This is for lambda, and so on. Sigma, you know, it has 3. Sigma plus, minus, and 0. UUS, UDS, DDS, and so on. धेरै खालका जाइ पार्टिकल, यस पार्टिकल फर्स्ट जेनेरेसन अफ बारियोन्सहरु हो. यिनीहरुको मासिक वर्ण एनर्जी हेरौँ त, रेस्ट मास एनर्जी हेरौँ त, यिनीहरु लेस एनर्जेटिक छ र केही चाहिँ यहाँ जस्तै बटम सिग्मा इट इज भेरी एनर्जेटिक. यहाँ हेरौँ बटम सिग्मा पार्टिकल सम्म कन्फाइन भएको देखिन्छ. टप चाहिँ अहिले सम्म टप प्रोबब्ली 2018 मा, I have not included this here, this is on the basis of our textbook, probably 2018 मा I have to check it. टप क्वार्क पनि इन्क्लुड भएको बारियोन, एउटा बारियोनको डिस्कभरी भएको छ, एक्सपेरिमेन्टली भेरिफाई भएको छ धेरै सानो सर्ट पिरियडको लागि. यहाँ हेरौँ तिनीहरु क्रिएट भएका पार्टिकल यो हामीले ल्याबमा त क्रिएट गरेका छौं, कति समयसम्म सर्भाइभ हुन्छ त, सर्भाइभ भयो त भनेर हेर्दाखेरि प्रोटोन इज मोस्ट स्टेबल. क्रिएट भएपछि फरएभर इट सर्भाइभ. इट्स प्रोटोन डिके. एउटा मात्रै प्रोटोन राखेर हामीले हात बाँधेर बसिरहने हो भने यो कहिले डिके हुन्छ भनेर बस्यो भने थ्योरीले के भन्छ भने 10⁻37 इयर्स लाग्छ. That is proton decay. Free proton, stable proton, free space मा राखेर डिके गरायो भने स्ट्रङ फोर्स फिल्ड छ भने प्रोटोन कन्भर्सन हुन सक्छ, प्रोटोन न्यूट्रन कन्भर्सन, है. 10⁻37 इयर्स भनेको युनिभर्सको एज हो. युनिभर्सको एज सम्म नै यसको लाइफ टाइम. So proton has a very significant role to drive our universe. So this is most stable, and neutron is also 11 minutes जस्तो आउँछ होला यसमा. हामीले न्यूट्रन ड्रिप प्रोसेस पढाएको छौं अगाडि. लैम्डा पार्टिकल एन्ड सो अन. यहाँ हेरौँ त कुनै कुनै पार्टिकल कति थोरै समयसम्म सर्भाइभ हुन्छ. दिस इज फर एनर्जी एन्ड दिस इज फर टाइम, mean lifetime. If you look at energy of this particle, bottom sigma is very high, but it survives only up to 10⁻23 second. मैले अगाडि भनेको थिएँ 10⁻43 second चाहिँ प्ल्याङ्क्स टाइम हो. अहिलेसम्म हामीले एचिभ गरेको टाइम 10⁻23 second. यति थोरै समयसम्मको लागि पनि सर्भाइभ भएर कुनै एउटा कुरा बिहेभ देखियो, कुनै ट्र्याक देखायो, कुनै इन्स्ट्रुमेन्ट डिटेक्ट गर्यो भने हामी त्यसलाई क्याच गर्न सक्छौं. योभन्दा सानो समय पनि कति थिए होला नि तिनीलाई क्याचै गरेको छैन. So everything that we have discovered is based on our precision limit. हामी कहाँसम्म पुग्न सकेका छौं त्यससम्म मात्रै जाने हुन्छ. जहाँसम्म पुग्नै सकेका छैन त्यसमा जानेकै हुँदैन, है. That's why we need theory. यहाँ हेरौँ यिनीहरु मोस्टली okay for meson. These are the meson. These are meson, quark and anti-quark with several superposition states of quark anti-quark. यो नर्मलाइजेसन फ्याक्टर हो. यो न्यूट्रिनो केसमा केही कुराकानी मैले भन्दा पनि अजयले पढाउनुहुन्छ, अजय सरले पढाउँछ. मैले पनि यो कसरी गर्ने भन्ने कुरा एउटा क्लासमा गर्छु. So rest mass of meson is in this column. यहाँ पनि हेरौँ त
energetic चाहिँ नि bottom eta meson छ अघि हाम्रो 5000 MeV/c² थियो यहाँ 9000 को अर्डरमा छ so this is most energetic meson or say the hadron that we have discovered in our lab so this sort of particle should be created in the beginning of hadron epoch hadron epoch सुरु हुने बित्तिकै बनेको चाहिँ हाई एनर्जी वाला हो hadron epoch बिस्तारै गयो भने medium energy र लो एनर्जी वाला hadron epoch सकिन लाग्दाखेरि बनेको है lifetime of this particle is unknown भनेको यस्तै लेखा छ I don't know so -23 this is for charmed eta meson so these are the particles that believed to be formed during hadron epoch हामीले के कुरा गर्ने गर्यौं भने यो quark epoch मा Sphaleron को र baryogenesis को प्रोसेसहरु भयो जसले गर्दा saddles हरु के भयो त्यो थ्योरी को बेसमा आएको कुरालाई हाइपोथेटिकली एड्रेस गरेको छ एक्सपेरिमेन्टल भेरिफाई भएको रिजल्टहरु यसमा छ तर यसको एन्डमा गएर यहाँनिर पुगेर क्वार्क को एन्डमा गएर प्रोबेबली मोस्ट स्टेबल बारियोन जो फर्स्ट प्रोटोन को फर्मेसन भयो भनेर क्लेम गरिन्छ एट द एन्ड अफ क्वार्क इपोक baryogenesis occurs and first proton formed in the universe त्यसपछि धेरै त्यस्ता प्रोटोन जस्ता बारियोनहरुको फर्मेसन हो म्यासिभ कन्फाइनमेन्ट प्रोसेस भयो हेड्रोन इपोकमा यहाँ जति पनि क्वार्क एन्टी क्वार्कहरु थिए ती सबै कन्फाइन्ड भयो हेड्रोनमा गए हेड्रोन भनेको obviously baryon is also hadron meson is also hadron hadron means is the combination of quark whether it is three quarks combination or quark and anti quarks combination so this epoch is extremely important in terms of experimental point of view now we move to lepton epoch अब के भने क्वार्कहरुको कुराकानी सकियो एनर्जी घट्दै गयो लेप्टोन एन्टी लेप्टोन चाहिँ पर्फेक्टली क्रिएट र एनिलेट भइरहेका थिए किनभने एनर्जी हाई एनर्जीमा थिए यहाँ अब यहाँ आइपुग्यो यसलाई पनि सफोकेसन हुन्छ सो इलेक्ट्रोविक सिमेट्री ब्रेकिङ फेलेरियन्स बायोजेनेसिस क्वार्क कन्फाइनमेन्ट यी कुराहरु हामीले इन्फर्मेसनको किसिमले पढ्यौं पछि हामी हाई एनर्जी फिजिक्स पढ्यौं भने प्रोबेबली हाई एनर्जी फिजिक्स हाम्रो त क्वान्टम फिल्ड थ्योरी र त्यसपछि पार्टिकल फिजिक्स मात्रै हो है फर्दर स्टडी तपाई गर्न जानु हो र हाई एनर्जी फिजिक्स को ग्रुपमा बस्नु भयो भने अरु पनि कोर्सहरु लिनुपर्ने हुन्छ तिनीहरुमा यसको डिटेलमा पढ्न सकिन्छ र पढ्न पाइन्छ आफूले पढ्दा पनि भयो now we move to lepton पहिले लेप्टोनमा जानुभन्दा अगाडि मैले यो स्लाइड राखे ब्रेक गर्नको लागि यो स्लाइड राखे वॉरियर्स अफ द स्ट्यान्डर्ड मोडेल अहिलेको युनिभर्स जाने बाटो मा मेन वॉरियर्सहरु को थिए भन्दा यिनीहरु फोटोन डब्लु बोजोन जेड बोजोन ग्लुओन हिग्स बोजोन ग्राभिटोन यिनीहरु चाहिँ पार्टिकल्सहरु होइन कि यिनीहरु गेज बोजोन हो यिनीहरु इन्टरएक्टिङ पार्टिकलहरु हो यिनीहरुले मेडिएट गर्छ पार्टिकलहरुलाई इन्टरएक्ट गराउनलाई मेडिएट गर्छ इन द बिगिनिङ दे वर कपल विथ पार्टिकल यिनीहरु पार्टिकलहरुसँग कपल भएर टाँसिएर समातेर बसेका थिए पछि डिकपल भयो आफ्नो आफ्नो डिकपल हुने टाइम छ अहिलेसम्म फोटोन डिकपल भएको छैन हामी अर्को क्लासमा पढ्छौं हामी यो लास्ट स्क्याटरिङ सर्फेस छ यी पार्टिकलहरु जुन छ यिनीहरुको एन्टी पार्टिकल के हो भनेर मैले थर्ड कलममा राखे फोटोनको हामीलाई थाहा छ नि फोटोनको एन्टी पार्टिकल फोटोन नै है डब्लु बोजोनको एन्टी पार्टिकल डब्लु प्लस जेड को पनि जेडै रहेछ ग्लुओनको एन्टी पार्टिकल यिनीहरुको आफै हो हिग्स बोजोनको एन्टी पार्टिकल पनि आफ्नै चार्ज हेर्यो भने डब्लु बोजोन मात्रै नेगेटिभली चार्ज हो सबै अनचार्ज फोटोन इज अनचार्ज यु नो दिस ग्राभिटोन इज also uncharged but it has spin 2 स्पिन हेर्यो भने यिनीहरु सबै स्पिन 1 भएको फोटोनको स्पिन 1 हुन्छ बोजोनहरुको स्पिन 1 हुन्छ ग्लुओनको पनि तर हिग्स बोजोनको स्पिन हुँदैन स्पिनलेस पार्टिकल so these particles formed in vector field यिनीहरु वेक्टर फिल्डमा फर्म हुन्छ यो स्केलर फिल्डमा फर्म हुन्छ यसको स्पिन 0 हुन्छ तर ग्राभिटोन कस्तो फिल्डमा फर्म हुन्छ we don't know exactly we don't have quantum gravity we haven't quantized gravity till date so even in theory we are lacking gravity is the oldest force I should say gravity is oldest force but we know very little about gravity so भन्दा पहिले थाहा भएको ग्राभिटी नै हो त्यसको बारेमा धेरै कुरा थाहा गर्न बाँकी छ यिनीहरुको मास रिक्वायर्ड एनर्जी कति हुन्छ फोटोनको रेस्ट मास 0 हुन्छ
तर यिनीहरुको रेस्पोन्स 0 हुँदैन यो दुईटाको डब्ल्यू बोसोन जेड बोसोनको यिनीहरु वीक फोर्सको मेसेन्जर पार्टिकलहरु हो है त्यस्तै ग्लुओन दिस इज अल्सो रेस्ट इज 0 ग्रेभिटोन रेस्ट इज 0 हिग्स बोसोन को एनर्जी थ्योरेटिकली क्याल्कुलेट गरे हो त्यस्तै यही नै डिस्कभरी भएको यति नै मास भएको ठ्याक्कै पार्टिकल डिस्कभरी भयो जुन पार्टिकल स्केलर फिल्डबाट फर्म गरेको थियो जुन कुरा पिटर हिग्सले डेराइभ गर्नुभएको थ्योरेटिकल फर्मुलेसनलाई भेरिफाई गरे हो र नोबेल प्राइज पाएको है अब यिनीहरुले इन्टरेक्सन गर्दाखेरि कस्तो कस्तो फोर्स प्रोटोनले इलेक्ट्रोम्याग्नेटिक इन्टरेक्सन गर्छ यी बोजोनहरुले वीक इन्टरेक्सन वीक फोर्स भए पनि इन्टरप्ले गर्छ ग्लुओन इज फर स्ट्रङ इन्टरेक्सन हिग्स बोजोनले चाहिँ मास आइगन स्टेट्सहरु दिन्छ पार्टिकलको क्यारेक्टरलाई डिफाइन गर्छ so we don't know exactly but we know interaction at large scale is gravity but we don't know what will happen if you have two proton have mass so they should gravitationally active तर त्यो ग्रेभिटेशनली एक्टिभ हुँदाखेरिको त्यसको कपलिङ कन्स्ट्यान्ट कति हुन्छ कता के रहन्छ भन्ने कुरा हामी त्यसको स्ट्रेन्थ बाहेक अन्य कुरा अन्य कपलिङ फिल्डको कपलिङको कुराकानी हामीसँग छैन किनभने हामी ग्रेभिटीलाई क्वान्टाइज गर्न सकेका छैन सो दिस इज अनकन्फर्म्ड अदरवाइज वी हेभ कन्फर्म्ड मेनी थिंग्स ओके यसरी यो तीनवटा खालको अहिले हामीले स्ट्यान्डर्ड बिग ब्याङ मोडल पढिरहेका छौं नि त्यसमा तीनवटा खालको फ्लक्चुएसन हुन्छ होल सबै हामी दुईटा क्लास अझै सकाइसकेपछि पनि पहिलो फ्लक्चुएसन भनेको प्राइमोर्डियल क्वान्टम फ्लक्चुएसन हो दैट इज फर प्लैंक इपोक इन्फ्लेसन यसले गराउँछ भनेको पहिले फन्डामेन्टल सिमेट्री थियो फन्डामेन्टल सिमेट्री ग्रेभिटी स्प्लिट भएर त्यो हरायो त्यसपछि तीनटा फोर्सले जुन काम गर्छ नि फन्डामेन्टल सिमेट्री ल्याउनको लागि त्यही ल्याउने प्रोसेसमा इन्फ्लेसन पनि हुन्छ अल्टिमेटली के हुन्छ इन्फ्लेसनको एन्डमा त्यसको भार थेग्न नसकेर स्ट्रङ फोर्स स्प्लिट भएर जान्छ this was first quantum fluctuation that is called primordial quantum fluctuation so this has been explained theoretically particularly for GUT epoch and we have quantum field theory we have beautiful theory for this the first fluctuation universe ma bhayeko quantum fluctuation ho primordial quantum fluctuation यसले गरेर यो इन्फ्लेसन गराउँछ सेकेन्ड फ्लक्चुएसन भनेको अघि हामीले भन्यो नि इलेक्ट्रोविक सिमेट्री ब्रेकिङ जुन चाहिँ स्याडल्सहरु फर्मेसन हुने फेलेरियन्स सेकेन्ड फ्लक्चुएसनले के गर्छ भने पार्टिकल क्रिएट गराउँछ फर्स्ट प्रोटोन क्रिएट गराउँछ बायोजेनेसिस प्रोसेस हुन्छ इलेक्ट्रोविक सिमेट्री ब्रेकिङ इज एक्सट्रिमली इम्पोर्टेन्ट यो सिमेट्री ब्रेकिङमा जब स्याडल्सहरु च्यातिन्छ नि च्यातिने भनेको बारियोन र लेप्टोन बारियोन र मेजोनहरु कन्फर्म बनिसके सबै बनिसके हाइड्रोजेनेसिस प्रोसेस कम्प्लिट भयो जसले गर्दा म्याटरहरु युनिभर्समा अहिले जति पनि बारियोनहरु छ नि जति पनि बारियोन र मेजोनहरु छ तिनीबाट बनेको पार्टिकलहरु त्यही बेला बन्यो त्यसपछि कहाँ बनाउन सकिन्छ रिक्रिएट गरेर थोरै समयको लागि टेस्ट गर्न मात्रै सकिन्छ थोरै समयको लागि त्यसपछि फेरि त्यो डिके भइहाल्छ है डेन्सिटी त्यसपछि पछि हामी पढ्छौं अर्को एउटा फ्लक्चुएसन हुन्छ एउटा प्राइमोर्डियल क्वान्टम फ्लक्चुएसन इलेक्ट्रोविक सिमेट्री ब्रेकिङ दिस फ्लक्चुएसन and last one is density fluctuation because of density fluctuation stars and galaxy form किन पहिले स्टार बन्यो त्यसपछि ग्यालेक्सी बन्यो त्यसपछि क्लस्टर्स अफ ग्यालेक्सी सुपर क्लस्टर्स अफ ग्यालेक्सी यो डेन्सिटी फ्लक्चुएसन इज अनगोइङ प्रोसेस डेन्सिटी फ्लक्चुएसन पछाडी के फ्लक्चुएसन होला भन्ने थियोरेटिकल स्पेकुलेसन चाहिँ छ अर्को एउटा फेरि फर्दर फ्लक्चुएसन डार्क एनर्जीमा फ्लक्चुएसन आउँछ भन्छौं त्यसपछि म्याग्नेटिक मोनोपोलहरु पनि जेनेरेट गर्न सकिन्छ अथवा डिस्कभरी हुन्छ भनेर भन्छौं जस यो तीनवटा फ्लक्चुएसनले युनिभर्सलाई सेपिङ गरेछ ओके यो फ्लक्चुएसन्स लाई चाहिँ प्रोसेस वाइज चाहिँ ब्युटीज अफ स्ट्यान्डर्ड मोडल भनिन्छ दिस आर दी भेरी ब्युटिफुल थिंग्स फर्स्ट वी जस्ट एक्सप्लेन एज अननोन फिजिकल प्रोसेस बायोजेनेसिस and this is responsible theoretical solution for baryogenesis Flareons and now we proceed towards leptogenesis process from which electron is formed प्रोटोन पहिले जन्मायो अब इलेक्ट्रोन जन्माउनु पर्यो अथवा लेप्टोन जन्माउनु पर्यो तर इलेक्ट्रोन जन्माउनलाई गाह्रो के छ भने त्यहाँनिर न्यूट्रिनोहरु पनि छ इलेक्ट्रोनको लेप्टोनको ग्रुपमा इलेक्ट्रोन न्यूट्रिनो म्युन न्यूट्रिनो टाउ न्यूट्रिनो ओके सो वी हैव टु एड्रेस दोज न्यूट्रिनो नाउ आई मूव टु वीक इन्टरेक्सन किनभने अब सेपरेट चारैवटा फोर्स स्प्लिट भइसक्यो है
चारैवटा फोर्स स्प्लिट भइसकेपछि ओके दिस इज पर्फेक्ट एभ्रिथिङ इज लुक्स फाइन ओके ल आज एउटा कथा जस्तो हो है तर यो कथालाई दिमागमा चाहिँ राखिरहनु पर्छ धेरै काम गर्छ पछि पढ्दाखेरि पनि काम गर्छ फर्दर स्टडीमा है र यस पछाडिको क्लासमा हामी यसलाई लिङ्क गर्छौँ केही पार्टहरू हामी म्याथमेटिकली अगाडिको क्लास जस्तै जान्छ अब हामीसँग चारवटा फोर्स छ चारवटा फोर्स मध्ये एउटा फोर्स चाहिँ अलिक उत्ताउलो खालको फोर्स कम्प्लिटली फरक छ विक फोर्स अरु फोर्सहरु त electromagnetic force it has a bound state solution electromagnetic force ले गरेर न्यूट्रल एटम बनेको इलेक्ट्रोमैग्नेटिकली न्यूट्रल हुन्छ नि एटम कुनै पनि एटमहरु स्टेबल हुनुको कारण चाहिँ इलेक्ट्रोमैग्नेटिक फोर्स हो electromagnetic force shows it has a bound state solution that is atom strong force has bound state solution that is nucleus strong force ले गरेर न्यूक्लियस बनेको bound state हो र एटम न्यूट्रल एटम भनेको पनि बाउन्ड स्टेट हो जबसम्म त फ्री भइसक्दैन भ्यालेन्स इलेक्ट्रोन बाहिर गइसक्दैन न्यूट्रलै भइरह्यो भने त्यो ग्राभिटीको कुरा थाहा छ स्टार इज बिकज अफ ग्राभिटेशनल फोर्स स्टार इज बाउन्ड स्टेट सोलुसन अफ ग्राभिटेशनल फोर्स यो तीनटा फोर्सले चाहिँ बाउन्ड स्टेट सोलुसन डिफरेन्ट फर्ममा कसैले चाहिँ न्यूक्लियसको फर्ममा कसैले चाहिँ न्यूट्रल एटमको फर्ममा कसैले लार्ज स्केल स्ट्रक्चरको फर्ममा स्टारको फर्ममा बाउन्ड स्टेट सोलुसन पनि छ त्यसको ह्युज एक्जाम्पल्सहरु पनि छ तर वीक फोर्सको बाउन्ड स्टेट सोलुसन हुँदैन देयर इज नो बाउन्ड स्टेट सोलुसन अफ वीक फोर्सले खाली कुनै एउटा बाउन्ड स्टेट बनाएर स्टेबल बनाएर राख्न सक्दैन वीक फोर्सले भताभङ्ग गर्ने हो तर भताभङ्ग गर्दाखेरि उसले सिस्टमेटिक गर्छ तिनीहरुको इन्डिभिजुअल इन्ट्रेस्ट अरु बाँकी फोर्सहरुको आफ्नो क्यारेक्टरलाई उसले डिस्ट्रोय गर्ने काम गर्दैन फोर्स त्यो क्यारेक्टरलाई युज गर्छ त्यसले ती क्यारेक्टर युज गरेर अगाडि बढ्छ त्यो अगाडि बढेको कारणले गर्दा सिमेट्री ब्रेकिङ भएको है सेकेन्ड सिमेट्री ब्रेकिङ इज एक्सट्रिमली इम्पोर्टेन्ट बिकज अफ दैट वी आर हियर हाम्रै बडीमा पनि तपाईहरुलाई थाहा छ 78% प्रोटोनहरु छ सरी 95% प्रोटोन छ 78% त वाटर हो हाम्रो बडीमा so weak interaction is unique is very different from other interaction because of following character मैले चारवटा क्यारेक्टर लेखेको छु यो सम्झिनु पर्छ it is the only interaction which has capability to change flavor of the quarks weak interaction ले u quark लाई d quark बनाइन्छ d लाई u बनाइन्छ weak भनेको त क्वार्कहरु भनेको त स्ट्रङ फोर्स फिल्डको स्मल कम्पोनेन्ट हो त्यसलाई वीक फोर्स भित्र पसेर ती क्वार्कको फ्लेभरलाई चेन्ज गर्छ इट हैज सो दिस इज द ओन्ली इन्टरेक्सन क्यापेबल अफ चेन्जिङ फ्लेभर अफ द क्वार्क भनेको स्ट्रङ फोर्स भित्र पस्यो नि यो त्यो धेरै एक्जाम्पलहरु छ एक्सपेरिमेन्टल रिजल्ट थ्योरेटिकल इलेक्ट्रोविक सिमेट्री ब्रेकिङ भनेको बेसिस यही नै हो it is the only interaction which violated p and cp symmetry अहिलेसम्म जति पनि पेरिटी भायोलेसन सीपी भायोलेसनको केसेसहरु देखिया छ नि सबै वीक फोर्स मेडिएट गरेको केसमा मात्रै छ स्ट्रङ फोर्स मेडिएटेड रिएक्सनमा सीपी भायोलेसन देखिया छैन अहिलेसम्म तर थ्योरीले चाहिँ के भन्छ भने स्ट्रङ फोर्स मेडिएट भएको रिएक्सनमा पनि सीपी भायोलेसन हुनुपर्छ भन्छ थ्योरीले तर त्यो अहिलेसम्म एउटा केसले पनि एक्सपेरिमेन्टली भेरिफाई गरेको छैन त्यसैले त्यसलाई एउटा प्रब्लम भनेर भनिन्छ स्ट्रङ सीपी प्रब्लम भनेर तपाईले टाइप गरे पनि गुगलमा स्ट्रङ सीपी प्रब्लम भनेको we don't have even a single example of the reactions in which cp violation is expected and that reaction is mediated by strong force no single example is available that's why it is called strong cp problem but it is seen this sort of violation is seen only in the reactions in which weak force is involved massively weak force को जुन पार्टिकल हुन्छ नि एक्सचेन्ज पार्टिकल weak force को फोर्स फिल्ड को चाहिँ स्मल क्वान्टाहरु ती क्वान्टाहरु चाहिँ मास तिनको हुन्छ रेस्पोन्स 0 हुँदैन अरु सबै फोर्स को फिल्ड को रेस्पोन्स 0 हुन्छ
Rest mass of photon is 0. Photon is smallest quanta of electromagnetic field. Rest mass is 0. Similarly, rest mass of gluon is 0. Rest mass of graviton is 0. But rest mass of field particle of this particular force, weak force, is non-zero. It has a very huge mass. It is propagated by short-lived carrier particles that have significant masses. So this is about the field particle of weak force, which is non-zero. It does not produce bound, as I already explained. It has no binding energy. It has no bound state solution. So these four properties are completely different. यही properties ले गरेर Sakharov condition लाई अहिलेसम्म हामी डिस्कस गर्छौं है यही properties verify गरेर Sakharov Nobel Prize दिएको हो. So these are extremely important. अब यो properties भएको weak force ले गरेर यो इन्भर्स स्टार्ट भएको 1 सेकेन्ड देखि 1 आवर सम्म पुग्दाखेरि यो प्रोसेस हुन्छ लेप्टोजेनेसिस प्रोसेस हुन्छ जसमा प्रोटोनको फर्मेसन हुन्छ सरी इलेक्ट्रोनको फर्मेसन हुन्छ सँगसँगै न्यूट्रिनो डिकपल भएर जान्छ. यहाँ एउटा यो एक्सप्लेन गर्न राखेको सेन्टेन्स हो. हामीले अहिले नै यो रुममा पनि नि कुनै पार्टिकल दुईटा पार्टिकललाई यही भनौं न यो कलमलाई र यसलाई मार्क यो पेन ड्राइभलाई एकदम नजिकै ल्याउ न यो टसायो कति नजिक हो अब मेजर गर्न सक्दैनौ तर सपोज हामीले कुनै दुईटा कुरालाई 10⁻18 मिटर डिस्टेन्समा लगाएर राखिदियो जे होस् यति नजिकै टाँसेर एकदमै क्लोजमा राखिदियो भने त्यस्तो डिस्टेन्समा राख्दाखेरि त्यहाँनिर एक्ट हुने विक फोर्स र इलेक्ट्रोम्याग्नेटिक फोर्सको एनर्जीको स्केल चाहिँ सेम हुन्छ. यो कुन बेलामा हुन्छ यति गर्दा हुँदैन यति गर्दा के पनि एनर्जी खर्च यता ठेल्ला ठेल्ला गरेन अलिकति न्यूटन खर्च हो है अलिअलि यहाँनिर 30 डिग्री केल्भिन अथवा 30 डिग्री सेन्टिग्रेड सम्म पुग्यो होला धेरै थियो कलम भाँचिन्छ अनेक हुन्छ सानो निस्किन्छ एकदम नजिकै लग्दै प्रोसेसमा कोलम्बियन फिल्डलाई रिपेयर गर्ला फेरि त्यसलाई त्यसरी प्रोसेसमा हामीले धेरै टेम्परेचर धेरै एफर्ट खर्च गर्नुपर्छ यो डिस्टेन्ससम्म लग्न त्यो एफर्टको इक्विभ्यालेन्ट एनर्जी चाहिँ 10⁻11 केल्भिनसम्म पुग्न सक्नुपर्छ पुगिन्छ है. So at 10⁻18 meter distance, the strength of weak and electromagnetic interactions are similar. At this stage, यो स्टेजमा non-perturbative gauge field, very well non-perturbative लेखेँ है, non-perturbative gauge field of weak force dominates. भनेको यो properties देखिन थाल्छ फरक स्प्लिट भइसकेको पनि जब चाहिँ नि कपल गर्न थाल्छ नि इलेक्ट्रोम्याग्नेटिक फोर्सलाई त कपल गर्ने भनेको 10⁻11 केल्भिन टेम्परेचर हो. त्यो हुन थालेपछि चाहिँ नन परमिटिभ गेज फिल्ड देखिन थाल्छ यस्तो खालको फिल्ड आउन थाल्छ है भनेर लेखिया हो. सो दैट प्रोड्युस यस्तो खालको सिचुएसन आइदिए भने स्प्लिट भइसकेको पनि नजिक आइदिएर ठोक्किएर सिचुएसन आइदिए भने दैट प्रोड्युस एसिमेट्री बिट्विन लेप्टोन्स एन्ड एन्टी लेप्टोन्स. अघि हामीले एसिमेट्री बिट्विन बारियोन्स एन्ड एन्टी बारियोन्स लेखेका थियौं है त्यो चाहिँ 10⁻15 केल्भिनमा थियो. अब हामी भनिरहेका छौं 10⁻11 केल्भिन. अब हामी के भनिरहेका छौं भने छुट्टिसकेको विक फोर्स र इलेक्ट्रोम्याग्नेटिक फोर्स चाहिँ कुनै प्रोसेसले चाहिँ नजिकै आइदियो भने इन्टरेक्ट गर्यो भने स्ट्रङली कपल गर्यो भने एसिमेट्री अराइज हुन्छ. त्यसले गरेर केही चाहिँ यहाँ एसिमेट्री आउँछ र केही इलेक्ट्रोन सर्भाइभ हुन्छ. दैट गेज फिल्ड क्यान कन्भर्ट यो गेज फिल्डले फेरि यो फेलोरियनले हेर्नु त फेलोरियनले अघि इलेक्ट्रोविक फोर्समा कम्बाइन फर्ममा हुँदाखेरि पनि फेलोरियनले काम गरेको थियो. अब इलेक्ट्रोविक फोर्सबाट छुट्टिसकेपछि विक फोर्स र इलेक्ट्रोम्याग्नेटिक फोर्स छुट्टिसकेपछि पनि त्यो ठाउँमा पुग्न सक्दो रहेछ. त्यो खालको एसिमेट्री अराइज गर्न सक्दो रहेछ. नन परमिटिभ गेज फिल्डको क्रिएसन हुन सक्दो रहेछ. दैट गेज फिल्ड क्यान कन्भर्ट leptons to baryons and vice versa. अब अघि भने जस्तै नि हामीले चाहिँ क्वार्कलाई एन्टी क्वार्क एन्टी लेप्टोनतिर के लग्छ भनेको थियौ नि यहाँ पनि अब फेलोरियन आइसकेपछि त्यसले गन्जागोल गर्छ है. तर त्यो थ्योरेटिकली गन्जागोल थ्योरेटिकली डेराइभ गरेको यसै भनेको राखिदिएको हाइपोथेसिस होइन. ड्युरिङ दिस तर त्यो पार्टिकल त्यो खालको प्रोपर्टिज भएको त्यो खालको एनर्जीको पार्टिकल डिस्कभरी भएको छैन भेटिएन. त्यसरी त्यो हाइपोथेटिकल पार्टिकल बन्यो के फेलोरियन. हिग्स चाहिँ पत्ता लाग्यो फेलोरियन पत्ता लागेको छैन. जबकि हिग्स अलिकति पछाडि आउँछ तिनीहरू सँगसँगै जस्तो आउँछन्. तिनीहरू नेक्स्ट जेनेरेसन फरक होइन एउटै जेनेरेसन हो
तर production चाहिँ X को अलि पछाडि. During this conversion, the charge W plus and W minus and neutral current interact with the particles and antiparticles. भनेको जुन अघिको हामीले कन्भर्स एसिमेट्री भयो, नन पर्टर्बिलिटी गेज फिल्ड भयो भने त्यो फिल्डमा भएको एसिमेट्रीमा इन्टरेक्सनहरु हुँदाखेरि इन्टरेक्सन भनेको फिल्ड पार्टिकल र त्यहाँनिर क्रिएट भएका पार्टिकल एन्टिपार्टिकलसँग इन्टरेक्ट हुँदाखेरि यस्तो खालको गेज फिल्ड क्रिएट हुन्छ. यो गेज फिल्ड भनेको वीक फोर्सको स्पेसिफिक करियर पार्टिकलहरु है. Z boson and W boson, probably you know this. हामीले BSc मै पढाएको छौं. During the process of these interactions, baryon and lepton number conservation violate. Obviously अगाडि जस्तै violate यहाँ पनि हुन्छ. तर यहाँ चाहिँ के हुन्छ भने, this is a beauty, this is experimentally verified. But in this leptogenesis process, B minus L is conserved. This is minus. The baryon number, so baryon number minus lepton number before reaction is same as baryon number minus lepton number after reactions. So B minus L is conserved during leptogenesis process. Leptogenesis process is also because of this process is generated by non-perturbative gauge field. That's why it cannot be represented by Feynman diagram. And it is because of the Flareons. It is a special condition when two forces come closer and closer, and that saddles, the character of that saddles again predominate, again create asymmetry to create. कसै गरी प्रोटोन जन्मेपछि अब इलेक्ट्रोन जन्माउनु पर्यो नि. अहिले त युनिभर्समा हाम्रो प्रोटोन इलेक्ट्रोन त सबभन्दा अहिलेको एजमा सबभन्दा डोमिनेटिङ छन्. सबै न्यूक्लियस, सबै एटमको न्यूक्लियस भित्र त प्रोटोन न्यूट्रोन नै छ है. र सबै पेरियोडिक टेबल प्रोटोन न्यूट्रोनकै उल्ले छ भने पहिले प्रोटोन जन्मियो, त्यसपछि इलेक्ट्रोन त जन्माउनु पर्यो. त्यो जन्माउनको लागि पनि कसै गरी त्यसलाई मेहनत त गर्नै पर्यो. जे फ्याक्ट छ त्यसरी ल्याउनु पर्यो. तर फ्याक्ट थ्योरेटिकल बेसिसमा ल्याएको फ्याक्टहरु हुन्. तर एउटा कुरा म शेयर गरौँ, नन पर्टर्बिलिटी गेज फिल्ड फेनम्यानले लास्ट बेलासम्म जसरी आइन्स्टाइनले चाहिँ क्वान्टम थ्योरीलाई डाइजेस्ट गर्नु भएन, नन पर्टर्बिलिटी गेज फिल्डलाई फेनम्यानले लास्ट बेलासम्म उहाँले दिस इज भेरी पेनफुल भनेर भन्नु. उहाँले कहिले पनि नन पर्टर्बिलिटी गेज फिल्ड इज रङ भनेर यसरी त्यसको फ्रेजै कहिले पनि मेन्सन गर्नु भएन, बुकमा पनि लेख्नु भएन. उहाँले अर्कै ल्याङ्ग्वेजमा एकदमै सब्जेक्टिभ वेमा आई एम फिलिङ पेन भन्नुहुँदा आफ्टर रिडिङ दिस आर्टिकल I feel I am suffocated because of अनि आफ्नै सब्जेक्टिभमा एक्सप्लेन गर्नुहुन्थ्यो है. तर त्यसलाई नराखिकन नन पर्टर्बिलिटी गेज फिल्ड नराखिकन प्रोटोन पनि भन्दैन कि त बिग ब्याङको हाइपोथेसिस रङ हो, त्यसरी युनिभर्स स्टार्टै भएको होइन. त्यसरी स्टार्ट भएको हो भने प्रोटोनलाई जन्माउनु पर्यो, त्यसपछि इलेक्ट्रोन जन्माउनु पर्यो. पहिले रेडिएसनबाट स्टार्ट भएको हो भने. तर यसको राइभल मोडेलहरु पनि छ, इन्ट्रेस्टिङ मोडेलहरु छ, त्यो पछि हामी डिस्कस गर्छौं. ओके, सो नाउ वी मुभ टु we proceeded Hadron Epoch. This is actually after 1 second. Okay, हामीले Flareonहरु जन्मियो भन्थ्यो नि, at 1 second after Big Bang. Okay, so quark were completely confined. There were no more quark left behind at temperature 12 Kelvin. अगाडि hadron मै सिद्धियो सबै. So universe consists of के छ त युनिभर्समा भन्दा quark confined भएर अघि हामीले त्यत्रो टेबल देखाएको थियो नि, बारियोन्सहरु त थुप्रो छ त्यहाँ. सबै बनिसक्यो, एन्टी बारियोन्सहरु छ थोरै भए पनि. मेजोनहरु छ, एन्टी मेजोन्स तिनीहरु त छ नि त है. यो टेम्परेचर लो हुँदाखेरि पनि तिनीहरु छ, तिनीहरुको एनर्जी कम छ, तिनीहरु रिलेटिभली प्यासिभ होलान्, यिनीहरु छ. त्यस्तै all four forces were already splitted. Therefore individual interest of these forces begins to realize in the field. अब सबै फोर्स स्प्लिट भएर आफ्नो आफ्नो कमन इन्ट्रेस्ट, आफ्नो आफ्नो इन्ट्रेस्टको कुराकानी गराउन खोज्छन् नि त. ग्रेभिटीले चाहिँ मासहरु अलिअलि बन्यो, अब ग्रेभिटेसनल इफेक्टहरु देखियो होला है. अकस्टिक इफेक्ट र ग्रेभिटेसनल इफेक्टको बीचमा चाहिँ वार भयो होला है. So therefore individual interest of these forces begins to realize in the field. Even gravity begins to affect newly formed hadrons and mesons. Although energy density of the universe was sufficient to create lepton and anti-lepton pairs. त्यो बेलाको यो एनर्जीले lepton र anti-lepton पेयर क्रिएट गराउने, एनलेट गराउने काम चाहिँ पर्फेक्टली गरिरहेको थियो. जब यो भन्दा टेम्परेचर घटेर गयो, जब फ्लेरियनले यिनीहरुमा एसिमेट्री अराइज गरेन, तबसम्म पर्फेक्ट थियो. So these are electron, muon, tau and neutrino associated with them. The created leptons, anti-leptons are perfectly annihilated before the presence of flareons. Right?
these were strongly coupled with photon. त्यसपछि मैले यहाँ लेप्टोजेनेसिसले के गर्दिन्छ भने यो प्रोसेसले त्यो पर्फेक्ट क्रिएसन एनालिसिस भइरहेका लेप्टोनहरुलाई इम्परफेक्सनतिर लग्छ. नन पर्टिकुलर गेज फिल्ड अफ वीक फोर्स arises asymmetry between leptons and antileptons. So because of this, leptogenesis process occurred, and immediately after leptogenesis process, we have a very important decoupling, neutrino decoupling. Universal gas of neutrino. भनेको अब अर्को स्लाइडमा म देखाउँछु, मैले स्केच बनाएको छु. जब चाहिँ नि यो बारियोनहरु त्यहाँ बनेका बारियोनहरु र यो अहिले लेप्टोजेनेसिस प्रोसेसले क्रिएट भएका लेप्टोन र एन्टिलेप्टोन थोरै होला, तिनीहरुको बीचमा इन्टरेक्सन हुन थाल्छ. त्यो इन्टरेक्सनले गरेर म्याटर र म्याटरको बीचमा इन्टरेक्सनले गरेर न्यूट्रिनोहरु लेस इनर्जेटिक पार्टिकलहरु चाहिँ डिकपल भएर बस्न थाल्छ. तिनीहरुको इन्टरेक्सन चाहिँ तिनीहरु कपलिङ कन्स्टेन्ट वीक हुन जान्छ. न्यूट्रिनोहरु छुट्टिन्छ. इलेक्ट्रोनबाट छुट्टिएर इलेक्ट्रोन न्यूट्रिनो बाहिर निस्किन्छ. I will show this in another slide. त्यसपछि बाँकी रहेका अब इलेक्ट्रोन पनि बन्यो, प्रोटोन पनि बन्यो, हाइड्रोनहरु पनि थुप्रै छ, लेप्टोनहरु पनि थुप्रै छ. अब त्यहाँ तिनीहरुको मेल गराउनु पर्यो नि, भनेको न्यूक्लियस बन्नु पर्यो अथवा न्यूट्रल एटम बन्नु पर्यो है. त्यो फर्स्ट न्यूक्लियोसिन्थेसिस, दिस इज भेरी इम्पोर्टेन्ट पार्ट अफ बिग ब्याङ न्यूक्लियोसिन्थेसिस. दिस इज एक्सपेरिमेन्टली भेरिफाइड र बिग ब्याङलाई मान्ने मेन एउटा रिजन चाहिँ बिग ब्याङ न्यूक्लियोसिन्थेसिस प्रोसेस हो. जसमा दुईवटा नोबेल प्राइज दिएको छ डिफरेन्ट स्टेजमा. फर्स्ट, हाउ फर्स्ट helium nuclei is formed and what is the composition of universe, chemical composition of universe, or actually chemical composition between hydrogen and helium in the beginning, and what are the processes to address this chemical composition, and then we move to photon epoch. आज हामीले लेप्टोजेनेसिस सम्म डिस्कस गर्यौं. न्यूट्रिनो डिकपलिङ म अर्को स्लाइडमा देखाउँछु. यो कुराकानी र यहीँबाट हामी अर्को क्लासमा सुरु गर्छौं. फेरि मैले यो स्लाइडमा अलिकति टाइम अगाडि लगाएर 3 मिनेटसम्म पुगेर 1 सेकेन्ड टु 1 आवर छ नि त, धेरै लामो समय छ अगाडिको हेर्दाखेरि. अब 3 मिनेट हुँदाखेरि के भयो भनेर यसमा डिस्कस गर्छौं न्यूट्रिनो डिकपलिङको कुरा. As the temperature decreased to 10 to the 10 Kelvin, the coupling constant of hadron and tau and muon neutrino becomes similar. यो tau र muon neutrino भनेको इलेक्ट्रोन न्यूट्रिनो बाहेक अरु दुईटा न्यूट्रिनो, तिनीहरु इनर्जेटिक न्यूट्रिनो हो. तिनीहरुको र यसको कपलिङ कन्स्टेन्ट सेम हुन्छ. सिमिलर कपलिङ कन्स्टेन्ट भएपछि तिनीहरु इन्टरेक्ट गर्छ. This means neutrino begins to interact with hadrons very effectively. यी म्यासिभ न्यूट्रिनोहरु hadronsसँग इन्टरेक्ट गर्न थाल्छ. Because of these interactions, neutrinos decoupled from photon. The gas field सँग न्यूट्रिनो डिकपल हुन्छ, छुट्टिन्छ, इन्टरेक्सन भाइलेन्ट हुन्छ र छुट्टिसकेपछि तिनीहरुले युनिभर्सल ग्यास बनाउँछ, जताततै तिनीहरु एकै भएर जान्छ है. This is called neutrino background. All three types of neutrino moves freely in this space. Gas field सँग त्यहाँनिर फोटोन फिल्ड सँग तिनीहरु छुट्टिएर गएर युनिभर्सल ग्यास बनाउँछ. त्यो बेलामा युनिभर्सको साइज जत्रो थियो त्यो साइज भरि न्यूट्रिनो जता पनि फ्रीली प्रोपगेट हुन थाल्छ. So decoupled photon couples with hadron. र फोटोनहरु जुन डिकपल भएका थिए तिनीहरु हेड्रोनसँग कपल गर्न थाल्छ. म अर्को स्लाइडमा देखाउँछु. दिस इज कल्ड न्यूट्रिनो ब्याकग्राउन्ड. अहिले हाम्रो यही रुममा पनि न्यूट्रिनो ब्याकग्राउन्डमा छ है. स्पेसमा हामीले सबै कुरालाई हटायौं भने, इभन कस्मिक माइक्रो ब्याकग्राउन्ड पनि हटायौं भने सबैलाई हामी खाली गरौँ न, खाली गरेर थर्मोमिटर राखेर हेरौँ, त्यहाँ 2 केल्भिन टेम्परेचर हुनुपर्छ. दैट इज बिकज अफ न्यूट्रिनो ब्याकग्राउन्ड है. तर अनफर्चुनेटली न्यूट्रिनो ब्याकग्राउन्डको टेम्परेचर भन्दा CMBR को आजको स्टेजमा प्रेजेन्ट टाइममा कस्मिक माइक्रो ब्याकग्राउन्ड रेडिएसनको टेम्परेचर बढ्ता छ. त्यसैले हामी त्यसलाई सबै कुरा अगाडि हटायौं भने थर्मोमिटर राख्यो भने यो देखिन्छ 2.73 केल्भिन देखिन्छ है. जबसम्म यो कस्मिक माइक्रो ब्याकग्राउन्ड रेडिएसनको कुलिङ रेट चाहिँ हाई हुँदैन तबसम्म न्यूट्रिनो ब्याकग्राउन्डलाई मेजर गर्न सकिदैन. दिस इज theoretically calculated. So however, it has not been possible to detect neutrino background because of cosmic micro background radiation, which is larger than neutrino background. Okay, so we'll discuss this later in अर्को क्लास भन्दा पनि अर्को क्लासमा हामी यो डिस्कस गर्छौं. CMBR यो टेम्परेचरको धेरै कुराकानी गर्छौं. अब मैले न्यूट्रिनोकै कुराकानी गरे.
त्यही बेलाको न्युट्रिनो डिकपलिङ हुँदा के हुन्छ भने नि यो सपोज गेज फिल्ड भनौँ त्यो बेलाको फोटोन फिल्ड त्यो बेलाको इनर्जी जति छ नि 10⁻12 केल्भिन भन्यौँ हामीले 11 भन्यौँ त्यो हो त्यसबाट अब म्याटर एन्टिम्याटर क्रिएट भइरहेको छ भनेको लेप्टोन एन्टी लेप्टोन क्रिएट हुन्छ सपोज भनौँ मियोन न्युट्रिनो र मियोन एन्टी न्युट्रिनो क्रिएट मियोन न्युट्रिनोसँग र मियोन एन्टी न्युट्रिनोसँग यही गेज यहाँ कपुल भएको हुन्छ छोड्दैन यसलाई समातेर बस्छ गेजले है तर यो क्रिएट भइसकेपछि यहाँनिर एभाइलेबल हेड्रोनहरू छ नि अगाडि हेड्रोन इपोकमा बनेको प्रोटोन होला सिग्मा पार्टिकल होला पायोन होला थुप्रै छन् नि म्यासिभ हाइड्रोजेनेसिस प्रोसेसबाट बनेका यिनीहरूको र यसको इनर्जीको लेभल चाहिँ उस्तै हुन जान्छ त्यो हामी क्युएफटी पढ्यौँ भने क्युसिडी होइन यो क्युएफडी हो क्वान्टम फ्लेभरोडाइनामिक्स त्यो पढ्यौँ भने के हामी लामो लामो क्यालकुलेसनहरू गर्छौँ दुईटाको कपलिङ कन्स्ट्यान्ट निकाल्छौँ त्यसको बाद यिनीहरू इन्ट्राक्ट गर्न थाल्छ म्यासिभ इन्ट्राक्सन हुन्छ यिनीहरूको बिचमा यसको र यो दुईटाको बिचमा इन्ट्राक्सनले गर्दा यो चाहिँ डिकपल भएर जान्छ छुट्टिन्छ यसरी फुत्किन्छ है यो अब फ्री भयो यिनीहरू फ्रीली प्रोपोगेट गर्न थाल्छ स्पेसमा जबसम्म फोटोनले समातेर कज्याएर राख्छ नि जहाँ पनि गेज फिल्ड हुन्छ गेज फिल्डले कज्याएर राखेर छोड्न सक्दैन अहिलेको एजमा त हाम्रो सबै डिकपल भइसकेको छ अहिले हामी कोठामा भएको कुराकानी युनिभर्समा भएको कुराकानी एभ्री गेज फिल्ड हेज बिन डिकपल्ड when at the end of Hadron Epoch को एन्डमा सबै everything was decoupled when the universe became 379,000 years after the Big Bang 379,000 years पछाडि चाहिँ सबै फोटोनहरू म्याटरहरूबाट डिकपल भयो सबै खालका फोटोन त्यसलाई हामी गेज फोटोन भन्छौँ है so in this way neutrino becomes free and they form universal gas after interacting with that baryons. As the neutrino goes through the background, the annihilation occurs between leptons and anti-leptons. Okay, so there are two factors affecting annihilation processes. This is also Sakharov condition, P and CP violation. Because weak force is mediating here, so you expect massive CP violation here. यहाँनिर चाहिँ सबभन्दा बढ्ता जुन सबभन्दा पहिले नोबेल प्राइज पाएको थियो नि सीपी भायोलेसनमा त्यो यतातिरको सीपी भायोलेसनको एक्सपेरिमेन्टले भेरिफिकेसन गरे हो न कि अगाडिको एजमा त टेम्परेचर हाई चाहिन्थ्यो 10⁻13 त्यो पछि भेरिफाई गरे त्यहाँ सो यु हेभ hundreds of example of CP violation of this age. Also parity of you decreasing temperature goes up to 10⁹ during decoupling process. A few electrons, muons, etc. are left behind due to CP symmetry breaking. So you have finally a very few electrons. K electron or huge bath ma bhanau athwa foam ma universe ma K electron, K proton, K aru baryons aru create bhayo. Finally, a few electrons, huge amount of baryons, protons, neutrons, etc. are freely floating in the huge bath of photon and neutrino. Neutrino चाहिँ background free भएर जताततै हिँडिरहेछ फोटोन चाहिँ यसको करस्पोन्डिङ टेम्परेचर कति थियो 10⁹ केल्भिन थियो 9 केल्भिनको इक्विभ्यालेन्ट इनर्जी हो त्यो सबैतिर हुन्छ त्यसलाई हामीले गेज फोटोन भन्छौँ यसमाथि नै यिनीहरू तैरिरहेका हुन्छन् अथवा यसमाथि नै यिनीहरू इक्विलिब्रियम स्टेटमा बस्न खोजिरहेका हुन्छन् अब यो कन्डिसनमा बिग ब्याङ न्युक्लियोसिन्थेसिस कसरी भयो कसरी फर्स्ट स्टेबल न्युक्लियको फर्मेसन भयो र स्टेबल एटमको फर्मेसन भयो त्यो कुराकानी हामी पछि अर्को क्लासमा गर्छौं जसमा हामी इन्फर्मेसनको सँगसँगै के क्याल्कुलेसनहरु डेरिभेसनहरु गर्छौं ओके सो ओके आज हामीले कथा जस्तो पढ्यौं है we discuss about two processes, very important processes, baryogenesis process, leptogenesis process. We also mentioned Sphaleron, what is that and what is its role. We mentioned its role, its possible role is because of the field, and for that field we said that is non-perturbative gauge field.
those who are interested in particle physics or high energy physics पछि यो कुराहरु पढ्न इन्ट्रेस्टेड भएकोले इमिडिएटली अहिले नै कम से कम 5 वटा किवर्ड्सहरु र इन्ट्रेस्टेडले मात्रै नभएर फिजिक्सको स्टुडेन्टहरुले यो 5 वटा किवर्ड्सहरु इभन गुगलमै सर्च गरेर इन्फर्मेसनहरु बढ्ता लिन कोसिस गर्नुपर्छ। सबभन्दा पहिलो चाहिँ व्हाट इज पर्टर्बेटिभ गेज फिल्ड एन्ड व्हाट इज नन पर्टर्बेटिभ गेज फिल्ड हामीले गुगलमा सर्च गर्यो भने देखिन्छ है। अर्को यो दुईटा कुरा इम्पोर्टेन्ट कुरा हो। अर्को थर्ड कुरा फेलेरियोन्स, व्हाट इज फेलेरियोन्स, धेरै कुराहरु लेख्या हुन्छ, अझै नलेज चाहिँ आफूले बढाउन सकिन्छ। त्यस्तै फेलेरियोन पछाडी baryogenesis process, you have a lots of document. If you look at if you Google it, or if you look at the literature, review article, interesting article, story like article, Feynman also Feynman has written few articles on it. Blindfold को एकदमै राम्रो राम्रो एक्सप्लेनेसनहरु छ baryogenesis process मा। केही कमेन्टहरु छन्। Baryogenesis process लाई नरुचाउनेहरुको पनि कुरा पढ्नुपर्छ, रुचाउनेहरुको पनि पढ्नुपर्छ। And finally, you should go to the leptogenesis process. On the way, you have a very important thing, that is neutrino decoupling. Neutrino free भएर जता पनि हिँड्न थाल्यो। त्यसैले अहिले युनिभर्समा जहाँ पनि न्यूट्रिनो छ। न्यूट्रिनो इस्यु हामी अरु कुरा पनि डिस्कस गर्छौं। पार्टिकल फिजिक्समा न्यूट्रिनो थुप्रै छ। न्यूट्रिनो असिलेसन प्रोसेस हामी क्वान्टम मेकानिकली सल्भ गर्छौं, मास आइगन स्टेटको इक्वेसनहरु डेरिभेसनहरु निकाल्छौं पार्टिकल फिजिक्सको एस्पेक्टमा त्यो। Okay, so these are very important terminologies. So I strongly recommend, not only for better understanding, also for you are physicist. If someone asks what is Flareons, what is baryogenesis, you can even explain to school students. कसरी युनिभर्स बन्यो, फर्स्ट प्रोटोन कसरी बन्यो, यस्ता खालका story like, but it has a very strong mathematical background. यो सबै कुराहरुको म्याथमेटिक्स छ, अदरवाइज लिंक अप गरेर राखिदैन थियो। एक्सपेरिमेन्टल भेरिफिकेसन छैन, म्याथमेटिक्स चाहिँ छ, तर कतिपय म्याथमेटिक्सलाई नरुचाउने पनि गर्छन्, खास गरी नन पर्टर्बेटिभ गेज फिल्डलाई नरुचाउने पनि फिजिसिस्टहरु हुन्छन्, किनभने त्यस्ता प्रोसेसहरु एक्सपेरिमेन्टली भेरिफाई हुनै सक्दैनन् भन्ने आर्गु राख्छन्। इट्स अलमोस्ट इम्पोसिबल टु भेरिफाई through experiments if you have non perturbative gauge field like processes. Okay,